पज छ रेकर्डेड छ, इट्स रेकर्डिङ है त। ल रेकर्डिङ छ। सो यो रेकर्डिङ नै हुन्छ, न त फेरि पोर्टलमा पनि राख्नुपर्छ नि त। सो त्यही भएर हो। ओके, सो अब हामी के गर्छौँ भन्दा यो हाम्रो वर्डप्रेसको ओभरअल ड्यासबोर्ड भयो होइन। यो माथिको भनेको एडमिन टुल बार भयो एउटा। सो टुल बारबाट के गर्न सकिन्छ, हाम्रो फर्स्टमा हामी आफ्नो यो आवासिस ब्लग जहाँ लेखेको छ नि त्यहाँ चाहिँ हामी क्लिक गऱ्यौँ भने माउसको बिचको स्क्रल क्लिक गर्नुभयो भने नेक्स्ट पेजमा खोल्छ नि। मलाई अस्ति भर्खर थाहा भएको, मतलब अस्ति भर्खर त होइन, फ्यु इयर्स भयो, तर पहिल्यैदेखि थाहा थिएन है। राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गरिन्थ्यो। सो यसरी चाहिँ हाम्रो वर्डप्रेस यो चाहिँ हाम्रो साइट लाइभ साइट एक्सेस गर्न सक्छौँ। कहाँ गएर त यो डब्लुको साइडमा चाहिँ हाम्रो जुन डिरेक्ट्रीको नाम अथवा हाम्रो वेबसाइटको नाम छ नि यही आइरहेछ, किनकि लास्ट टाइम त्यही लगइन भयो होला अनि त्यही भएर आयो होला है। सो यो डाइरेक्टली आउँछ हाम्रो यसरी लोकल होस्ट डेमो साइट आउँछ। माथिको आएन भने हामीले हाम्रो एडमिन प्यानलमा लगइन गर्नुपर्छ। एडमिन प्यानलमा लगइन गर्ने चाहिँ फन्डा के हो भने यहाँबाट ओपन इन्कग्निटो गर्छु है त। सो डाइरेक्टली यो लिङ्क देख्नुभयो। सो यो आयो नि, कतिको यो आयो होला, लगइन पनि गर्न मिलेन होला किनकि लास्ट क्लासमा त्यो गरिएको थियो, साइन आउट भयो है। अब यो आएन। अब यसलाई एक्सेस गर्ने चाहिँ हाम्रो डब्लुपी एडमिन भनेर एक्सेस गर्यो भने हाम्रो लगइन पेज खुल्छ है। नो इन्कग्निटोवाला अरे बुझिएन नि। सो जे होस्, कुनै पनि आफ्नो साइन इन गर्नु पऱ्यो भने चाहिँ हाम्रो लोकल होस्ट /डेमो//wp एडमिन गर्नुभयो भने हाम्रो एडमिन पेज चाहिँ खुल्छ है। एडमिन पेज डब्लुपी एडमिन यो गर्यो भने लगइन पेज खुल्छ यसरी। अनि तपाईँको जुन युजर नेम र पासवर्ड साँच्चै भएन, इन्कग्निटो सेयर भएन छ कि हो। ल इन्कग्निटो नगरौँ न ल। यस इट्स इजी। ल म यहाँ लग आउट गरिदिन्छु। हाम्रो कुनै पनि लाइभ साइट अथवा त्यसमा जानु पर्यो भने चाहिँ अब लोकल होस्ट / हाम्रो डेमो साइट भन्ने थियो नि त होइन। सो यो चाहिँ हाम्रो साइट भयो। अब कतिको लगइन पोर्टलै आएको छैन, भित्र ड्यासबोर्डमा कसरी जाने भनेर भइरहेको हुनसक्छ होइन। सो हाम्रो लगइन गर्न चाहिँ डब्लुपी एडमिन। सो हाम्रो लोकल होस्ट / हाम्रो डिरेक्ट्रीको नेम अथवा वेबसाइटको नेम /wp एडमिन गरेर हामीले गऱ्यौँ भने चाहिँ अनि हाम्रो लगइन पेज खुल्छ। त्यसमा चाहिँ लास्ट क्लासमा गरेको एडमिन र तपाईँको यो पासवर्डहरू चाहिँ हाल्नुपर्छ। इनकेस पासवर्ड बिर्स्यो भने चाहिँ अब लस्ट यो पासवर्ड गर्ने त्यो गर्ने, नत्र अब केही गरेको छैन नयाँ डिरेक्ट्री बनाए पनि भयो, तर अब पासवर्ड चाहिँ नबिर्सिने हाल्नु पर्यो है। सो अनि ड्यासबोर्ड खुल्यो, यसरी ड्यासबोर्ड खुल्छ। सो लाइभ वेबसाइट एक्सेस गर्ने यहाँ डाइरेक्टली वेबसाइटमा क्लिक गर्यो भने वेबसाइट खुल्यो, फेरि त्यही वेबसाइटमा क्लिक गर्यो भने ड्यासबोर्ड खुल्छ है। त्यसरी टु एन्ड फ्रो गर्न सकियो। सो ड्यासबोर्डमा हामी फर्स्टमा कुरा गरौँ यहाँ माथि यो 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 रिसाइकलको जस्तो साइन छ नि, तिनवटा भनेको छ नि। सो यो तिनवटा भनेको चाहिँ दे आर 3 थिङ्स द्याट निड्स टु बी अपडेटेड है। त्यहाँ क्लिक गर्यो भने त्यहाँ देखाउँछ, ओभरभ्यू पनि हुन्छ, नत्र अरेन्जेसहरूले यहाँ देखाएको पनि साइन छ नि त। प्लगइन्समा एउटा अपडेट गर्नुपर्ने रहेछ, 2टा अपडेट रहेछ, के हो भनेर यहाँ देखाउँछ है। सो थिम्सहरू अपडेट गर भनेर भनेर रहेछ। हामीसँग 2टा थिम्स छ जुनको चाहिँ अपडेट फाइल्सहरू आइसकेको छ। 2टा त्यो हो। एउटा चाहिँ यो जुन एन्टी स्प्याम प्लगइन छ होइन, यसको बारेमा हामी पछि कुरा गर्छौँ। त्यो पनि अपडेटेड भर्जन रहेछ, त्यो पनि गर भनेर हामीलाई। सो 3टा कुरा अपडेट गर्नु पर्यो भएर 3टा आयो। पछि हामी अलिकति मोर इन्टु झन् अलिकति हायर प्लगइन्स थिम्सहरू युज गरिसकेपछि अपडेट्सहरूको नम्बर्स हाई हुन्छ होइन, 20, 50, 100वटा अपडेट्स हुन्छ। त्यो एकै समयमा गर्नु पर्यो भने वेबसाइट नै डाउन हुन्छ। सो त्यस्तो इस्युजहरू आउन सक्छ, त्यो पछि पनि डिल गर्छ। एक्कासी एकैचोटि सबै प्लगइन गर्दाखेरि चाहिँ अनि प्लगइन अपडेट गर्दाखेरि वेबसाइट डाउन हुन्छ होइन। सो त्यो इस्युजहरू आउन सक्छ, पछि डिल गर्छौँ हामी त्यो। सो त्यो भयो। अनि यो कमेन्ट हो। अब हाम्रो यो वर्डप्रेस भनेको त इनिसियली इट वाज स्टार्टेड एज अ ब्लगिङ साइट नि त होइन। सो ब्लगिङ साइटमा चाहिँ मान्छेहरूले इन्टरेक्टिभ हुनको लागि कमेन्टहरू इनेबल गरिदिएको थियो, अहिले पनि छ होइन। मोर अफ पहिला चाहिँ ब्लग गर्नको लागि ब्लगिङ हुन्थ्यो, अनि अहिले पनि यसको जुन यो लेगेसी मेन्टेन गर्नको लागि अहिले पनि कमेन्ट्सहरू छ। सो कमेन्ट्सहरू गर्दाखेरि एक्सेप्ट गर्ने नगर्ने त्यो इस्युज छ, हामी त्यो पनि हेर्छौँ। सो त्यहाँ एक्सेस गर्न सकिन्छ कमेन्ट्सहरू कसले गर्यो भने।
सो न्यू गर्दाखेरि चाहिँ एडमिनहरूलाई के अर्को अप्सन छ भने नयाँ पोस्ट गर्ने कि नयाँ इमेजेस भिडियोजहरू हाल्ने कि नयाँ पेज बनाउने कि एउटा नयाँ युजर बनाउने कि हैन। अब भर्खर फ्रेस स्टार्टर्सहरूलाई यो के हो भन्ने कुरा अलिक कन्फ्युजिङ हुनसक्छ हैन। सो हामी इच एन्ड एभ्री कुराहरू इन्डिभिजुअली हामी जान्छौँ। ओके, सो होम पेजमा गयो भने हाम्रो एउटा ड्यासबोर्ड देखाउँछ। यो ड्यासबोर्ड चाहिँ हामीलाई सजिलोको लागि राख्दै आयो हैन। सो कस्टमाइज गऱ्यो भने कस्टमाइज एउटा पोर्टलमा जान्छ है। कस्टमाइज गर्न हाम्रो यो अब वर्डप्रेस वेबसाइटमा के कसो कस्टमाइज गर्ने भन्ने एउटा यो पोर्टल भयो है। यो यसले कस्तो हाइड गरिदिन्छ। सो अर्को भनेको हाम्रो ओके, सो अर्को भनेको हाम्रो यहाँनिर चाहिँ क्विक ड्राफ्ट, हामीलाई केही कुरा सोच आइहाल्यो, हामीले त्यो पोस्ट गर्न भ्याउँदैनौँ, तर हामीले यहाँ यसो लेखेर यहाँ हाम्रो सेभ गरिदिउँ भने चाहिँ त्यो एज अ ड्राफ्ट एउटा आइडिया हुन्छ नि। एउटा कविले केही सोच्यो भने त्यो पेपरमा लेखिहाल्छ नि, सो त्यस्तो हो है। अनि यहाँ चाहिँ अब अपडेट्सहरू के छ, भित्री इन्टरनल ब्याकएन्ड्सहरूमा के गर्नु बाँकी छ भन्ने कुराहरू हो। सो अब यो साइट हेल्थ स्टेटस भनेको छ, त्यो भनेको अलिकति सेक्युरिटी र मेन्टेनेन्सको कुरा आउँछ। हामी त्यो छुट्टै एउटा टपिक छ, त्यो हामी त्यसमा गर्छौँ होइन। उसले साइट मोनिटर गर्छ, हेर्छ के गर्न के इम्प्रुभमेन्ट बाँकी छ भनेर हेर्छ, त्यो कुरा भयो है। अनि त्यसपछि एक्टिभिटी भनेको के गरियो, हामीले के गऱ्यौँ भनेर वर्डप्रेसले ट्र्याक गरेर हुन्छ। अनि यो भनेको वर्डप्रेस इभेन्ट्स एन्ड न्युज भयो भनेको चाहिँ अब यो संसारभरि के भइरहेछ वर्डप्रेस रिलेटेड स्टफ्स भनेर हो। यसलाई यसरी मुभ पनि गर्न सकिन्छ है। यसलाई यहाँ राख्यो, एट अ ग्लान्सलाई यहाँ राख्यो, यसरी हामीलाई जे सजिलो छ क्विक गर्नको लागि। पछि यो बिग प्रोजेक्ट भइसकेपछि त म्यानेज गर्न अलिक गाह्रो हुन्छ। सो हामीलाई के हाम्रो इनिसियल रिक्वायरमेन्ट र इनिसियल कुराहरू इम्पोर्टेन्ट के हो त प्रायोरिटी, त्यो अनुसार हामीले यहाँ चाहिँ राख्न सक्छौँ है। अब हामी हेरौँ यहाँ सिन्सिनाटीको रहेछ, ल हामी नेपालको हेऱ्यौँ, नेपालको के रहेछ त भनेपछि वर्डप्रेस सोफा टिल लकडाउन भनेर चाहिँ एउटा इभेन्ट हुनुला रहेछ 25मा। क्लिक गरौँ के रहेछ, कहाँ रहेछ। यसरी चाहिँ वर्डप्रेसको एउटा कम्युनिटीहरूले चाहिँ त्यो रिलेटेड प्रोग्राम्सहरू लन्च गरेर हुन्छ होइन। अब यो पक्कै विराटनगरको रहेछ वर्डप्रेस मिटअप, ल यसरी चाहिँ इभेन्ट हुन्छ। सो काठमाडौँमा भयो भने अब सिन्स सबैजना हामी अब वर्डप्रेसको एउटा कम्युनिटीमा भइसक्यौँ हुन्छौँ, अनि भयो भने त्यो वेबिनार त्यो मिटअप्सहरूमा गएर मान्छेहरू चिनजान गरे पनि भयो, त्यसरी नेटवर्किङ पनि हुन्छ है। अनि वर्डप्रेस कम्युनिटी छ नेपालको, त्यसरी पनि छ। ल कसैलाई यो पक्कै पनि अनलाइन नै होला, सो यहाँ पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन भयो। सो त्यसरी इभेन्ट्सहरू चाहिँ हुँदैछ। काठमाडौँमा छ कि के, काठमाडौँमा अब लकडाउन खोल्यो, मान्छे पुरै वाइल्ड भएर निस्किरहेछन् है। सबैजना स्टे सेफ। अब लकडाउन मात्र खुल्या हो नि है, केही सबै सिचुएसन त त्यही छ। ओके, सो यसरी यसलाई मिनिमाइज पनि गर्न सकिन्छ है। साँच्चै एक्जाम पनि आउँछ, यो क्लाससँग फेरि क्लास पनि हुनसक्छ है। सो मेबी अब अलिकति एक्जामको पिरियडमा चाहिँ नि ब्रेक गरेर गर्न सकिन्छ कि सबैजनाको एक्जाम छ भने, सिन्स हामी अब थोरै पार्टिसिपेन्ट्स मात्र छौँ, 28 रहेछ यसपालि। सो ओके, सो यसरी यो चाहिँ हाम्रो ड्यासबोर्ड भयो। सो अब हामीले अर्को के छ भने हामीले तलपट्टि सेटिङ्समा जान्छौँ, किनकि फर्स्टमा हामीले वर्डप्रेस गर्ने बित्तिकै हामीले चाहिँ सेटिङ्समा जानुपर्छ है। सो अर्को भनेको नि फर्स्टमा चाहिँ 3टा मेन कुरा हुन्छ। एउटा यो टुलबार भयो, एडमिन टुलबार। अर्को चाहिँ हाम्रो एडमिन नेभिगेसन मेन्यु भनेको यिनीहरू भयो। अनि अर्को चाहिँ फ्लाइ आउट मेन्यु भन्छ, भनेपछि कुनै पनि कुरालाई हामीले यसरी होभर गऱ्यो भने यसको अरू अप्सन्स, अरू फेसिलिटिजहरू देखाउँछ, फिचर्सहरू भनौँ है। सो यो हामी इन्डिभिजुअली अलि हेर्छौँ के हो यो भनेर। सो फर्स्टमा हामी जान्छौँ सेटिङ्समा, किनकि सेटिङ्स इम्पोर्टेन्ट हो। फर्स्टमै सेटिङ्स मिलायो भने त्यही सेटिङ्स अनुसार चाहिँ नि वर्डप्रेस वेबसाइट बिल्ड भइरहेको हुन्छ होइन। फेरि बिचमा एउटा कुरा डेभलप गर्दैछौँ अनि बिचमा फेरि आएर सेटिङ्स चेन्ज गऱ्यो भने चाहिँ त्यहाँ कम्प्लिकेसन्सहरू आउन सक्छ। अलराइट, सो फर्स्टमा हामी गर्छौँ सेटिङ्स, जेनरल सेटिङ्स है। सो जेनरल सेटिङ्स के हो त भने कोर सेटिङ्स, वेबसाइटहरूको कोर सेटिङ्स चाहिँ हामी यहाँबाट सेट गर्छौँ। अब यो साइट टाइटलहरू छ, यो चाहिँ 2टा ठाउँबाट चेन्ज गर्न मिल्छ। फर्स्ट हाम्रो कस्टमाइज भन्ने अहिले थियो नि, मैले खोलेको थिएँ नि। सो यहाँ एपिरियन्समा गएर कस्टमाइज गर्नै सकिन्छ। अर हामी डाइरेक्टली हामी एउटा हाम्रो वेबसाइटको ड्यासबोर्डमा गयौँ, हामी वेबसाइट डाइरेक्ट गयौँ भने पनि यहाँ कस्टमाइज भन्ने अप्सन हुन्छ। सो यो कस्टमाइजबाट पनि हामीले वेबसाइटको कोर सेटिङ्सहरू कस्टमाइज गर्न सक्छौँ।
है। अहिले ऱ्यान्डमली हापाचार्डली सबै कुराहरू टच गर्छौँ, तर पछि हामी अलिकति सबै कुरासँग फ्यामिलियर भइसकेपछि विल गेट इन्टु अ वर्क फ्लो के। सो वर्क फ्लो कस्तो हुन्छ भने फर्स्टमा के कुरा गर्ने, सेकेन्डमा के कुरा गर्ने, अनि त्यो स्टेप्स हुन्छ नि त। सो त्यो कुराहरू इम्पोर्टेन्ट पनि छ, नेसेसरी पनि छ, र त्यो वेमा हामी चाहिँ पछि बिल्ड गर्छौँ है। अहिले चाहिँ खालि अब मोर अफ यो कुन कुरा के हो भन्ने कुरा चाहिँ हामी फ्यामिलियर हुन्छौँ। यसरी एक्सेस गर्न सक्छौँ साइट आइडेन्टिटीमा साइट टाइटल र त्यो चाहिँ कुरा हामी जेनरल सेटिङ्सबाट पनि एक्सेस गर्न सक्छौँ है। अनि यो हामी यसरी एडिटेबल हो। अर्को भनेको यो युआरएल, यो भनेको चाहिँ हाम्रो साइटको युआरएल। अब लोकल होस्टमा त यही भयो, तर हामी लाइभ साइटमा गयौँ भने चाहिँ अब यो चाहिँ नचल्दा ठिक हुन्छ, किनकि यो हाम्रो वेबसाइटको युआरएलको के हो भन्ने कुरामा हो होइन। अब सब हामीले सब डोमेनहरू पछि बनायौँ, हामी अर्को वेबसाइटबाट हाम्रोमा रिडाइरेक्ट गर्नु छ, त्यस्तो कुराहरूमा चाहिँ यो चल्नुपर्छ। तर नर्मल केसेस र मोस्ट अफ द केसेसमा चाहिँ यसलाई चाहिँ नछोकै राम्रो, किनकि हाम्रो अलिकति पनि एउटा डेमो साइटको साथ डेमो साइट्स भइदियो भने वेबसाइटको पुरै पाथै चेन्ज हुन्छ, खुल्दैन होइन। सो अनलेस यु रियली स्योर वाट युआर डुइङ, सो यो चाहिँ नचले पनि हुन्छ है। अनि एडमिनिस्ट्रेसन इमेल एड्रेस भनेको यो भयो, कुनै पनि इमेल्सहरू वर्डप्रेसले हामीलाई पठाउनु पर्यो, तेरो चाहिँ PHP भर्जन पुरानो छ है भनेर, अथवा तेरोमा कसैले कमेन्ट गर्यो है भन्ने कुराहरू पठाउनु भने एडमिनिस्ट्रेटिभ इमेल एड्रेसमा जान्छ। सो यो चाहिँ आफ्नो पर्सनल राख्नु, अथवा अफिसको रिलेटेड छ भने अफिसको राख्नु। तर सिन्स वेबसाइट एकदम ठुलो भयो र धेरै कमेन्ट आयो भने चाहिँ एउटा चाहिँ ओन्ली फर वर्डप्रेस भनेर एउटा खोले पनि हुन्छ होइन। सो यो चेन्ज गर्नु पऱ्यो भने यहाँ रिनेम गर्ने, चेन्ज गर्ने। तर चेन्ज गर्दाखेरि वर्डप्रेसले इमेल पठाउँछ, कन्फर्मेसन गर्नुपर्छ। मोस्ट अफ द केसेसमा त्यो जङ्कमा गएर बस्छ है, स्प्याम भएर डिटेक्ट गर्छ जिमेलले। सो त्यो कुरा पनि नोटिस गर्नु होला, किनकि मलाई त इमेलै आएन भनिरहेको हुन्छ, भरे त स्प्याममा गएर बसिरहेको हुन्छ है। अर्को भयो भने मेम्बरसिप चाहिँ के भने अघि मैले भनिहालेँ, एज अ इन्टरेक्सनको लागि चाहिँ मान्छेहरूले चाहिँ नि आफ्नो वर्डप्रेस वेबसाइटमा कमेन्ट गर्छन् नि त। तर कमेन्ट गर्नको लागि चाहिँ जो कोहीले पनि कमेन्ट गर्ने हो कि, तर एउटा अकाउन्ट बनाएर एउटा सब्सक्राइबरको रूपमा उसले कमेन्ट गर्ने हो कि भन्ने कुरामा त्यसरी यसले यो अप्सन दिएको हो होइन। तर अब ह्याभिङ सेड द्याट अहिले चाहिँ आएर यो वर्डप्रेस सिन्स इट्स अ भेरी लार्ज यो एरिया नि त, सो बट्सहरू हुन्छ कि यो सबै बटहरू चाहिँ स्प्यामहरू दिने, उसको अननेसेसरी एडभर्टिजमेन्टहरू गरिदिने, सो त्यो कुराहरू छ होइन। सो कमेन्ट्सहरू चाहिँ एकदम त्यो कुरामा चाहिँ एकदम स्ट्रिक्टली हामीले फलो गर्नुपर्छ। सो एनीवन क्यान रेजिस्टर भन्यो भने एज अ त्यो रेजिस्टर चाहिँ को चाहिँ हो भनेर हामीले यहाँ सेलेक्ट गर्न मिल्छ होइन। सो हामी चाहिँ अहिले अफै गर्दा ठिक हुन्छ। सो मोस्ट अफ द केसेसमा डिफल्ट सेटिङ्सहरूमै इट्स एकदम पर्फेक्ट होइन। तर अनलेस यु वान कस्टमाइज अकर्डिङ टु योर वे होइन, सो त्यही अनुसार चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। ल्याङ्ग्वेजको पनि एकदम इम्पोर्टेन्ट छ, किनकि हामी अहिले एज अ बिगिनर इङ्ग्लिसमै गर्छौँ होइन। तर वाट इफ हामीले एउटा रिमोट कम्युनिटीको लागि चाहिँ हामीले वेबसाइट बनाइदियौँ, उनीहरूको रिमोट एग्रिकल्चरको बारेमा हामीले दिनु पऱ्यो भने त उनीहरूलाई त इङ्ग्लिस राम्ररी आउँदैन, नेपालीमा गर्नुपर्छ। सो त्यस्तो अप्सन्स पनि छ है। सो नेपालीमा हेऱ्यो भने नेपाली पनि छ। सो नेपालीमा हामीले सेभ चेन्जेस गरिदियो भने सबै कुराहरू नेपालीमा आउँछ है, एकछिन कुरौँ। सो त्यस्तो पनि यो छ। अब धेरैवटा अप्सन्सहरू छ ल्याङ्ग्वेजेसहरू होइन। सो स्कुलको कुनै पनि पब्लिक स्कुल्सहरूको वेबसाइट बनाइदियौँ भने हामीले होइन यसरी नेपालीमा पनि गर्न सक्छौँ। तर अहिले हामी नेपालमा नगरौँ, यो देखावट रे होइन नामहरू गरेको नेपाली ट्रान्सलेसनहरू पढ्नु पनि रमाइलो हुन्छ। सो अहिले हामी इङ्ग्लिसमै गर्छौँ है। अर्को भनेको टाइम भयो होइन। सो यो पनि सजिलै छ, टाइम हामी UTC 0 छ, नेपाल भनेको 5:45 हुन्छ। सो 5:45 राखिदिन्छौँ। अनि डेट फर्मेट ल्याङ्ग्वेजको सेटिङ मेबी पुरानो भर्जन हो कि वर्डप्रेस कति हो त्यो अपडेट भन्ने छ होला, यो अपडेट्समा गएर अपडेट गर्दै पनि हुन्छ है। यो नयाँ नयाँमा चाहिँ धेरैवटा फिचर्सहरू इन्क्लुडेड छ होइन। फर्स्टमा मैले वर्डप्रेस स्टार्ट गर्दाखेरि कम्प्लिटली यो एकदम टेक्स्ट नोटप्याड जस्तो आउँथ्यो क्या एडिटर। अहिले त पुरै क्युटेनबर्ग एडिटर भन्ने छ, अहिले यस्तो दामी भइसक्यो, उसले डिफल्टली पेजेसहरू बनाइदिन्छ आफै, पुरै यस्तो सजिलो बनाइदिइसकेको छ क्या अहिले। सो अपडेट गरिराख्नु इज इम्पोर्टेन्ट। सो सेभ चेन्जेस गरेँ अनि यो भयो है। अनि टाइम फर्मेट अब हाम्रो ब्लगहरूमा कुन टाइममा देखाउने अनि कुन डेटमा देखाउने कुराहरू भयो। सिम्पल कुरा छ, तर यो कुराहरू आफ्नो कन्भिनियन्स भनेर चेन्ज गर्ने है। अस्ति मैले एकचोटि यो ल्याङ्ग्वेजहरू ट्राई गर्दाखेरि त्यो पनि ट्राई गरेको थिएँ कि
सो एउटा फनको लागि होइन, ल अरू ल्याङ्ग्वेज के कस्तो हुँदो रहेछ भनेर अनि सो उर्दू पनि ट्राई गरेको थिएँ। अनि उर्दू होला है अफकोर्स यो, अनि ट्राई गरेको थिएँ। अनि उर्दूहरूको त त्यो अपोजिट वेमा लेख्ने हुन्छ नि त, राइट टु लेफ्ट जान्छ नि त। अनि त्यसपछि मेरो के भयो भनेर आफै हेर्नु है, यस्तो यस्तो ट्राई गरेको अनि यस्तो हुने एकछिन हेर्दाखेरि पनि रिङ्गटै लाग्ने सिचुएसन थियो कि यो ल के हो कहाँ हो ल कसरी चेन्ज गर्ने भनेर यसो पनि भाँदियो कि मलाई एक्चुअली। सो जस्ट सेयरिङ, साँच्चीकै रिङ्गटा लाग्छ यहाँ गयो भन्दा। ल कति धेरै यसको युज केसेस र यसको जुन यो स्केलेबिलिटी भन्छ नि कति ठुलो छ क्या है। ल सो अब राइटिङको कुरा आयो होइन। सो राइटिङमा चाहिँ मोर अफ अ हाम्रो पोस्टहरूको कुरा आउँछ है। धेरैजना फ्यामिलियर हुनुहुन्छ होला पोस्टसँग। पोस्ट भनेको चाहिँ सिम्पल हाम्रो आर्टिकल्स हो। इट्स अ कलेक्सन अफ टेक्स्ट, इमेजेस, भिडियोज, खालि अब एउटा कन्टेन्ट, कुनै पनि कन्टेन्टलाई हामी पोस्ट भन्छौँ है। अनि ल्यापटप उल्टो पार्नुपर्ने रहेछ होइन, टाउको पनि यसरी घुमाउनु पर्ने रहेछ हेर्नको लागि फन्नी भयो रहेछ। ल एनिवेज, सो पोस्ट क्याटेगोरिज भनेको चाहिँ हाम्रो डिफल्टली हामी कुनै पनि एउटा पोस्ट एउटा कन्टेन्ट राख्यो भने त्यो चाहिँ कुन क्याटेगोरीमा पर्छ भनेर डिफाइन गर्नुपर्छ कि। अनि डिफाइन गरेन भने चाहिँ त्यो अनक्याटेगोराइजमा जान्छ। सो फर्स्टमा एउटा पोस्ट बनाउँदाखेरि एउटा जेनरल अथवा हामी कुनै पनि एउटा क्याटेगोरीको नाम दिनुपर्छ। सपोज हामीले अहिले फुडको एउटा आर्टिकल लेख्यौँ भने फुड भन्ने क्याटेगोरी क्रिएट गर्नु पर्यो होइन। अनि अब स्पोर्ट्सको लेख्यौँ भने स्पोर्ट्स, हेल्थको बारेमा हेल्थ, त्यस्तो कुराहरू क्याटेगोरिज क्रिएट गरेर इच पोस्टलाई इच क्याटेगोरीमा राख्नुपर्छ। यो चाहिँ मोर अफ अ ब्लगिङ पार्टमा हो है। अनि एकछिन आइरहेको ए गुड आफ्टरनुन गुड इभिनिङ दिपकजी। खासै केही मिस भएको छैन, विथ जस्ट इन्ट्रोड्युसिङ सबै कुराहरू होइन। सो त्यस्तो केही मिस भएको छैन। अनि सो त्यसरी राख्नुपर्छ। मोर अफ अ ब्लगिङको पार्टमा चाहिँ यो कुरा इन्भल्भ हुन्छ होइन। तर हामी ब्लग गर्दैनौँ, हामी चाहिँ मोर अफ अ अलिकति स्ट्याटिक साइट, अलिकति इकमर्स साइट भने त्यस्तोमा पनि क्याटेगोरिज हुन्छ नि त होइन। क्याटेगोरिजै नचाहिने पार्टहरूमा पनि इम्पोर्टेन्ट हुन्छ कि यो कुरा चाहिँ, किनकि यो क्याटेगोरीहरूले चाहिँ पछि एसइओमा चाहिँ एफेक्ट गर्छ। गुगलले हेर्दाखेरि क्याटेगोरिजहरू त्योहरू पनि सर्च गर्छ कि। सो यो कुरा चाहिँ एकदमै त्यो हाफासारले छोडिदिनु हुन्न है। अनि पोस्ट फर्मेट भनेको यो चाहिँ खास वर्डप्रेस, पुरानो वर्डप्रेसमा चाहिँ मान्छेहरूले अब ग्यालेरी गर्नुभएको फोटोहरू राख्छ होइन, भिडियो कन्टेन्ट छ भने उसलाई भिडियो भनेर गर्छ। सो त्यस्तो कुराहरू थियो कि टेक्स्ट मात्र भन्दाखेरि टेक्स्ट हुन्थ्यो, इमेजेस, कोड, स्टेटसहरू होइन, अडियो मात्र राख्ने त्यस्तो कुराहरूको लागि बनाएको हो। तर इनिसियली यो मैले ब्लग पढ्दाखेरि चाहिँ यो चाहिँ एकदम बिग प्रोस्पेक्ट थियो कि यसको पहिला। तर अहिले चाहिँ आएर यो धेरै कसैले युजै गर्दैन, यसलाई चाहिँ अरू फिचर्सहरूले ओभरराइड गर्छ। सो खासै यो चल्नु पर्दैन है। अब यो भनेको चाहिँ पोस्ट भिया इमेल भनेको चाहिँ यो वर्डप्रेसको इनिसियल यो पुरै पुरानो कुराहरू हो होइन। तर अब यो यिनीहरूले छ, सो हामी टच गर्नै पर्छ। के हुन्थ्यो भने कुनै बेला मोबाइल ट्याब्लेटहरूबाट चाहिँ वर्डप्रेस एक्सेस गर्न मिल्दैन थियो नि त होइन। त्यो बेला त्यो त्यस्तो रेस्पोन्सिभ बनाएको थिएन। सो के गर्न मिल्थ्यो भने हामीले चाहिँ वर्डप्रेस एउटा मेल सर्भर हामीले डिफाइन गर्नु पर्थ्यो। अनि त्यो मेलमा हामीले डाइरेक्टली एउटा पोस्ट अथवा के कन्टेन्ट मेल गरिदियो भने त्यो चाहिँ एज अ पोस्ट वर्डप्रेसले पोस्ट गरिदिन्थ्यो कि। सो कोही ट्राभल ब्लगर छ होइन, उसले चाहिँ काहीँ ट्राभल गरेर एउटा फुड ब्लगर छ, फुड खान गयो, उसलाई दामी लाग्यो भने उसले त्यो कुराहरू लगाएर मेल गरिदिन्छ एउटा मेल एड्रेसमा होइन। त्यो मेल एड्रेस हामीले पहिला डिफाइन गर्नुपर्छ। अनि गयो भने उसले चाहिँ नि त्यो एज अ इमेल चाहिँ नि एज अ पोस्ट भनेर चाहिँ वेबसाइटमा पोस्ट हुन्छ। अहिले पनि काम गर्छ त्यो। इफ यु वान्ट गाइजमा पुरै त्यो युट्युबर जस्तै भयो होइन। सो कसैलाई ट्राई गर्न मन छ भने चाहिँ मेल सर्भर पहिला डिफाइन गर्नु, मेल सर्भर क्रिएट गर्नु पर्यो एउटा इमेल, अनि इमेलको त्यो पोर्टहरू हालेर लगइन र पासवर्ड हालेर त्यसलाई डिफाइन गर्यो भने अनि त्यसमा गयो भने मेल पठायो भने आउँछ है। सो यो अलिकति स्कोपभन्दा बाहिर छ, सो हामी यसलाई एक्सटेन्सिभली जाँदैनौँ है। ल अनि यो अपडेटेड सर्भिस भनेको चाहिँ यो पनि खासै केही पनि होइन। यो चाहिँ के हुन्थ्यो भने अब हाम्रो फिचर्सहरू अपग्रेड हुँदै गर्छ नि त वर्डप्रेसमा। सो हाम्रो वेब सर्भिसेसहरू जस्तो एसइओहरू भयो, कुनै पनि सेक्युरिटी प्लगइन्सहरू भयो, तिनीहरूले चाहिँ हाम्रो वर्डप्रेस अपडेटेड भयो है भनेर उनीहरूलाई नोटिफिकेसन दिने कुरा हो कि यो। सो खासै यो युज गर्नु पर्दैन, यो छुनु पनि पर्दैन है, तर जानिरहेको राम्रो। सो अब आउँछ हामी रिडिङमा। सो रिडिङ भनेको चाहिँ यो चाहिँ हाम्रो फ्रन्ट पेजलाई चाहिँ कसरी फ्रन्ट पेज अथवा हाम्रो कन्टेन्टहरू कसरी डिस्प्ले हुने भन्ने कुरा हो
है। सो लेटेस्ट पोस्ट र स्ट्याटिक पेज भनेको छ हाम्रो होम पेज के हो त, हाम्रो कलेक्सन अफ ब्लग्स आउँछ कि एउटा स्ट्याटिक पेज आउँछ जसबाट चाहिँ हामी धेरैवटा ब्रान्चेसमा जान सक्छौँ, त्यो कुरा डिफाइन गर्ने हो है। यो कस्टमाइजबाट पनि गर्न मिल्छ। अनि हाम्रो ब्लग्सहरू कतिवटा देखाउने नदेखाउने भन्ने कुरा आउँछ। यो ब्लग्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ कि यो वर्डप्रेसकोमा चाहिँ, किनभने ब्लग्सहरूबाट नै हाम्रो गुगलले हाम्रो वेबसाइटको ऱ्याङ्कहरू बढाउने काम गर्छ है। सो ब्लग्स धेरै हामी प्रायोरिटी ब्लग्समै गइरहेछौँ, किनकि अब जुनसुकै साइट बनाउँदाखेरि पनि जुनसुकै पोर्टल बनाउँदाखेरि पनि ब्लग इज इम्पोर्टेन्ट होइन, न त त्यो त स्ट्याटिक साइट भइहाल्यो नि होइन। किन त्यसमा अलिकति डाइनामिक कन्टेन्टहरू आउने नै ब्लग्सले डिस्प्ले गर्ने हो नि त है। सो कुनै पनि ब्लग पेजेसहरू चाहिँ कतिवटा पोस्टहरू डिस्प्ले गर्ने भन्ने कुरामा छ। अनि सिन्डिकेट फिड सो भनेको चाहिँ यो आरएसएस फिडहरूको बारेमा हो। आरएसएस फिड भनेको चाहिँ अब कस्तो होइन, एकदम बेसिकमा कसरी एक्सप्लेन गर्ने भन्दाखेरि हामी कुनै पनि न्युज पोर्टल, सपोज नेपाली टाइम्स छ, नेपाली न्युज पोर्टलमा हामी गयौँ भने चाहिँ हामी कुनै पनि न्युज खोज्न जान्छौँ नि त होइन। नेपाली टाइम्स, हाम्रो अरू यो कुन चाहिँ नेपालको न्युज पोर्टलहरू अनलाइन खबर यताउतिहरूमा गयो भने हामी न्युज खोज्न जान्छौँ एउटा स्पेसिफिक क्याटेगोरिजको। तर हाम्रो यो आरएसएस फिडहरू छ भने हामी हाम्रो एउटा पोर्टल बनाउँछौँ जहाँ चाहिँ त्यो रिलेटेड सबै खाली न्युजहरू चाहिँ त्यो पोर्टलमा आउँछ कि। अनि त्यस्तो भयो कि हामी पहिला यो सिडी पसलमा को जानुहुन्थ्यो पहिला अलि यङ हुँदाखेरि सिडी किन्न गइन्थ्यो नि हामी, अलि अर्ली लेट 2000 2005 6 7 8 9 तिर गइन्थ्यो नि होइन, गेमको सिडीहरू किन्न, गीतको सिडीहरू, मुभिजहरू, अनि त्यहाँ गइन्थ्यो। अब अहिले के छ, अहिले नेटफ्लिक्स छ होइन, अनि अब एमाजोन प्राइमहरू छ, त्यो भनेको सबै मुभिजहरू हाम्रो ल्यापटपमा आयो कि। सो त्यसलाई चाहिँ सिन्डिकेसन फिड्स भन्छ है। त्यस्तो पनि गर्न मिल्छ। सो अनि अब इच पोस्ट इन अ फिड इन्क्लुड भनेर चाहिँ यो चाहिँ भने हाम्रो पोस्टको समरी मात्र दिने कि होल टेक्स्ट दिने भन्ने कुरामा आउँछ होइन। सो हामी फुल टेक्स्ट होइन समरी गर्छौँ, किनकि फुल टेक्स्ट एकदमै धेरै हुन्छ। अनि सर्च इन्जिन भिजिबिलिटी भनेको चाहिँ अब गुगल हाम्रो कसैले हाम्रो वेबसाइट लाइभ छ वा लाइभमै हामीले एडिट गऱ्यौँ भने चाहिँ गुगलले थाहा पाएर हाम्रो ऱ्याङ्किङ घटाइदिन सक्छ होइन। सो अहिले चाहिँ हाम्रो वेबसाइट कम्प्लिटली, अब लोकल होस्टमा त मतलब भएन, तर लाइभमा कहिले काहीँ हामी गर्छौँ नि त, त्यसमा डेभलपमेन्ट स्टेज छ भने डिस्करेज गर्ने, अनि एकचोटि कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ अनचेक गर्दै हुन्छ है, लोकल होस्टमा मतलब भयो। सो हामी सेभ गर्छौँ, एभ्री टाइम सेभ चेन्जेस चाहिँ गर्नुपर्छ है, फेरि उठ्छ। सो डिस्कसन्समा जान्छौँ। डिस्कसन्स भनेको चाहिँ एज आई हेभ स्टेटेड अघि यो चाहिँ कमेन्टहरूको कुरा हो है। सो यसलाई डिफल्टली नै छोड्दै हुन्छ, हरेक कुराहरू उसले अप्टिमाइज गरेर राखिदिएको हुन्छ। अनि तर अहिले चाहिँ एकदम प्रब्लम्सहरू के छ भने यो बटहरू, यो स्प्याम बटहरू, अनि तिनीहरूले डिटेक्ट गर्छ हाम्रो वेबसाइट है। अनि उनीहरूले आफ्नो स्प्याम मेसेजहरू राखिदिन्छ। तपाईँहरूले नै अब पछि एउटा फर्म बनाउँछौँ नि त हामी, कन्ट्याक्ट फर्महरू बनाउँछौँ होइन, त्यो कन्ट्याक्ट फर्ममा हामीले त्यो गुगलको क्याप्चाहरू सेक्युरिटी हालेन भने इमेल आइहाल्छ कि, 2-3 दिनमै इमेल आउँछ। अनि इमेल पनि यस्तो फेरि एक्सप्लिसिट इमेल आउँछ कि त्यो ल भाइरस लागेछ कि क्या हो भन्ने कुरा, त्यस्तोहरू आउँछ कि। त्यो भाइरसमा चाहिँ जहिले पनि मलाई एउटा कुरा आउँछ, हामी पहिला कम्प्युटर ल्याब्सहरूमा जाँदाखेरि त्यो गर्दाखेरि जुत्ता खोलेर जानु पर्थ्यो कि। अनि मैले कहिले पनि बुझेको थिइनँ कि जुत्ता किन खोलेर जानुपर्ने भनेर। मैले एकचोटि सोधेको थिएँ, किन भनेर चाहिँ भाइरस लाग्छ अरे, फोहोर भयो भने भाइरस लाग्छ भनेर त्यो कन्सेप्ट थियो नि त बच्चा बेलामा है। अनि अर्को धेरैको हुन्थ्यो होला त्यो पनि है, तपाईँहरूले नि एक्सपिरियन्स गर्नुभएको थियो कम्प्युटर ल्याब चाहिँ एकदम कस्तो त्यो, अब त्यो बेला होइन अर्ली हामी त कति 2008 9 10 त्यस्तो बेलातिरको, अझ त्यो त अलि लेटै भयो हाम्रो 4 5 6 क्लास हुँदाखेरि चाहिँ एकदमै कम्प्युटरलाई यस्तो प्रायोरिटी गर्थ्यो, गएर चलाउने भनेको क्युबेसिकहरू थियो होइन, त्यो डसमा गर्नु पर्थ्यो। माउसको पनि त्यो ट्र्याक बल निकालेर होइन खेल्थ्यौँ, त्यस्तो गर्थ्यौँ। बदमासै हो। एमएस पेन्ट है, पुरै ब्याक टु चाइल्डहुड डेज गइयो। जुत्ता मोजा खोलेर जानुपर्ने भाइरस लाग्छ भन्थे है। त्यस्तो त्यो कस्तो बच्चाहरूलाई कसरी त्यो गर्ने कि, अलिकति टिचरहरूलाई नआएको हो कि। एनिवेज आउट अफ द कन्टेक्स्ट गयो, तर मलाई भाइरस, कम्प्युटरको भाइरस भन्ने बित्तिकै त्यो याद आउँछ क्या है। फ्लपी डिस्कहरू कति हुन्थ्यो, 3 MB हो कि 1 MB हुन्थ्यो है। मेरो एउटा साथीलाई मैले वालपेपर, म्यान्चेस्टर युनाइटेडको वालपेपर डाउनलोड गरेर दिएको थिएँ कि फ्लपी डिस्कमा। कहाँबाट कहाँ गइसक्यो जमाना। एनिवेज ल, अनि डिस्कसन यो चाहिँ अब नर्मली जे छ त्यहीमा छोड्दै हुन्छ होइन।
1.1 MB हो त्यही हो है अनि म त पुरै फ्ल्यासब्याकमै गएँ अझ त्यो रिराइटेबल डिभिडी रिराइटेबल सिडी हुन्थ्यो अनि गीत कपी गरिन्थ्यो अनि एकचोटि मिस्टेक भएर त्यसलाई रिराइटेबल गर्नुभयो भने गन के त्यो सिडी गन सक्यो त्यो गर्नै मिल्यो है अनि पछि रिराइटेबल डिभिडी आएको थियो डिभिडी ड्राइभ हुँदैन थियो फेरि अनि जसकोमा डिभिडी ड्राइभ भयो त्यो चाहिँ हिरो ओहो अनि त्यसपछि मुभी हेर्दाखेरि त्यो स्क्रैच डिभिडीहरू नचलेर टेन्सन गेम गर्दाखेरि गेम इन्स्टल नहुने टेन्सन हुन्छ यार बच्चा है somehow we grew from there के त्यो त्यसबाट ल सो यो चाहिँ अब आफै चेक बक्सहरू पढेर आफै डिटरमाइन गर्न सकिन्छ हैन के कसो हो भनेर सो कमेन्ट्सहरूको सेक्सन हो अब खासै हामी एज हामी जुन अहिले हाम्रो रिक्वायरमेन्ट हुन्छ त्यो इन्टरेक्सन मान्छेले खासै इन्टरेक्सन गर्दैन नर्मली मैले त्यस्तो साह्रो देखाएको छैन तर गर्ने पनि हुन्छन् गर्ने पनि मान्छेहरू हुन्छन् अब एकदमै हिटेड टपिक छ हिटेड डिस्कसन छ भने न्युज पोर्टलहरूको छ न्युज पोर्टल कुन चाहिँ न्युज पोर्टल जुन चाहिँ नि अब हाम्रो कुनै पनि इस्युजमा एउटा न्युज छ र उसले वर्डप्रेसमा बनाएको छ भने त्यहाँ कमेन्टहरू गर्न सकिन्छ हैन तर त्यो पनि हाम्रो अहिले फेसबुक प्लगइन भन्ने छ फेसबुकमा छ मान्छे छ भने उसले फेसबुक थ्रु उसको आउँछ के त्यो सो यो चाहिँ यहाँ वर्डप्रेसको डेडिकेटेड कमेन्ट सेक्सन चाहिँ खासै धेरै युज हुँदैन सो यो एडभर्टाइज भनेको चाहिँ अब तपाईँले एउटा अकाउन्ट बनाउनु भयो कुनै पनि कसैको पनि वर्डप्रेसको ब्लगमा अनि आफ्नो फोटो कुन देख्ने त हैन आफ्नो फोटो देख्ने कि उ त्यो अब आइडेन्टिफिकेसन लोगोहरू देख्ने कि त्यस्तो यस्तो त्यो माकुरा पनि रहेछ त्यस्तो यस्तो देख्ने कि सिम्पल मिस्ट्री पर्सन देख्ने भन्ने कुरा हो है सो यिनीहरू खासै जे छ डिफल्टमा त्यसमै चलाइदिए हुन्छ अर्को आयो भनेको हाम्रो मिडिया है यो मिडिया पनि अब हाम्रो यहाँबाट हामी अहिले छुट्टै जान्छौँ तर यो चाहिँ अब हाम्रो थम्बनेलहरू कुन साइजको डिस्प्ले हुने मिडियम र हाम्रो यो मिडियम साइज र लार्ज साइज कुन हो नि यो केही चल्नै पर्दैन किनकि यो सेटिङ्स हामीले पछि ओभरराइड गर्छौँ इन्डिभिजुअल पोस्ट र इमेजेसको लागि सो यसलाई नचले पनि हुन्छ अर्को आयो भनेको पर्मालिङ्क्स एकदम इम्पोर्टेन्ट कुरा है यो चाहिँ हामीले तपाईँहरूले टिपेरै राखेको हुन्छ अथवा एउटा पेपरमा हैन अथवा कहीँ स्टिकी नोट्समा किनकि यो कुराले चाहिँ पछि वेबसाइटमा धेरैवटा इस्युजहरू आउन सक्छ है यो चाहिँ के हो भने कुनै पनि हाम्रो पोस्ट छ नि अब हामी एउटा पोस्ट हेरौँ है त पर्मालिङ्क्स भनेको चाहिँ हाम्रो माथिको यो लिङ्क यो लिङ्क है हाम्रो पोस्ट छ पोस्टमा हेलो वर्ल्ड भन्ने चाहिँ हामी भ्यू गर्छौँ यसमा देख्नु हो 2027-23 भनेको आजको डेट छ नि आजको डेट छ अनि हेलो वर्ल्ड छ अब कसैलाई मनपर्छ यसो राख्न हैन कसैलाई मन पर्न सक्छ तर अलिकति कन्भिनियन्ट नहुन सक्छ पछि गुगलले सर्च गर्यो भने हामी एकदम अब डेन्जर कुरा लेख्न थाल्यो हाम्रो एकदम पपुल्यारिटी भयो अनि अब मान्छेले सर्च गर्न थाले तर भेटेन किन भेटेन त हाम्रो पर्मालिङ्क्स लिङ्क चाहिँ हाम्रो जे पाएको छ हैन सो कसैलाई ठिक लाग्न सक्छ तर म चाहिँ के गर्छु पोस्ट नेम गर्छु पोस्ट नेम गर्यो भने स्याम्पल पोस्ट छ नि जुन तपाईँको हाम्रो नाम हुन्छ नि पोस्टको ठ्याक्कै हाम्रो वेबसाइटको चाहिँ त्यो नाम आउँछ क्या है अब त्यसमा प्यारेन्ट हाम्रो सपोज कुनै पनि क्याटेगोरिजको अन्डर छ भने त्यो क्याटेगोरिजलाई पहिला राख्ने पनि सकिन्छ त्यो कुरा हामी डिल गर्छौँ पछि तर यो पर्मालिङ्क चाहिँ जहिले पनि गएर पोस्ट नेममा चाहिँ हामीले राख्नुपर्छ है यो अब हाम्रो आइडी नम्बर पनि भयो हामीले कुरा गरेको थियौँ नि जुन टेबलमा गएर स्टोर हुन्छ हाम्रो सबै कन्टेन्ट भनेर सो त्यो टेबलको आइडी हो त्यसरी पनि डिस्प्ले गराउन सक्यो डिफ्रेन्ट छ अब कोही न्युज मैले भनिहालेँ न्युज पोर्टलको छ भने न्युज पोर्टलको लागि यो पर्फेक्ट हुन्छ किनकि उनीहरूको यो डेटमा यो न्युज पब्लिस भएको छ भन्ने कुरा हुन्छ है तर हामी एज अ जेनरली धेरै जसो मान्छेले पोस्ट नेम गर्छौँ है अप्सनल कुरा छ अप्सनल कुरा भनेपछि अर्को मलाई स्कुलको याद आयो के हुन्थ्यो भने तपाईँहरूकोमा पनि भन्छ होला अनि पढाउँदा एकदम इम्पोर्टेन्ट छ है यो कुरा भनेर पढ्थ्यो नि त अनि यो कुरा पनि छ तर यो चाहिँ स्कुलमा यो चाहिँ एक्जाममा आउँदैन है तर पढे हुन्छ भनेपछि को पढ्थ्यो क्या त्यो कुरा कोही पढ्थ्यो एक्जाममा आउने भयो हैन सो त्यस्तो अप्सनल कुरा भने चाहिँ यसमा जाँदै नजाउँ है त ल सो पोस्ट नेम गर्छौँ सेभ गर्छौँ हरेक कुराहरू सेभ चाहिँ गर्नुपर्छ है फेरि उठ्छ सो प्राइभेसीको कुरा पनि आयो है अहिले हामी धेरै जसो वेबसाइटहरू खोल्यौँ भने त्यहाँ कुकिज इनेबल भनेर ओके गर्नुपर्छ नि हामीले है यो चाहिँ अब युरोपियन युनियनले सुरु गरे हो अनि है हाम्रो एउटा टिचर हुनुहुन्थ्यो उहाँले चाहिँ यो चाहिँ आउँदैन भन्यो भने त्यतै आउने के अनि कहिले आउने कहिले नआउने अनि एकदम कन्फ्युजिङ के त्यो बच्चाहरूको मेन्टालिटीसँग लास्टै खेलिदिने
त्यति एनिवेज ल अनि प्राइभेसी चाहिँ अब हाम्रो अलि स्मल स्केलमा खासै प्राइभेसी पोलिसी काम गर्दैन तर धेरै जस्तो ठुलो स्कुलमा जुनमा चाहिँ अब हामीले लिड कलेक्ट गरिरहेको छौँ होइन लिड भनेको चाहिँ हाम्रो वेबसाइटमा जो आउनुभयो उहाँहरूको चाहिँ नि अब इन्फर्मेसन होइन उहाँहरूको चाहिँ हाम्रो डेटाबेस क्रिएट गर्यो भने अनि उहाँहरूको इन्फर्मेसन सेयर गर्छौँ हामीले उहाँहरूको इमेल एड्रेस कसैको फोन नम्बरहरू हुनसक्छ प्राइभेट डिटेल्सहरू हुनसक्छ सो त्यो कुराहरू चाहिँ स्टोर गरेर हामीले चाहिँ जे पाए त्यो गर्दैनौँ है बेच्दैनौँ है कसैलाई भन्ने कुराहरू होइन स्मल स्केलमा चाहिँ नि अब कसैलाई मतलब हुँदैन तर जब लार्ज स्केलमा जान्छ अथवा हामीले कुनै पनि ठुलो कम्पनीको वेबसाइट बनाइदिउँ जसले चाहिँ लिड कलेक्ट गरिरहेछ त्यो डेटाहरूलाई न्युज लेटरहरू पठाउँछ होइन त्यस्तो लागि चाहिँ प्राइभेसी पोलिसीहरू चाहिँ चाहिन्छ सो प्राइभेसी पोलिसी पनि इन्टरनेटमा छ्यापछ्याप्ती पाइन्छ होइन तिमी हाम्रो कस्तो खाले कम्पनी हो र हामी के काम गर्छौँ भनेर सर्च गरेर क्याटेगोरिज डिभाइड गरेर सर्च गर्यो भने उसले आफै प्राइभेसी पोलिसी निकालिदिन्छ अनि त्यसपछि हामीले त्यसलाई एक्सेस गर्न सक्छौँ अनि त्यसलाई पेस्ट गरेर प्रायः जसो फुटरमा राखिरहन्छ अथवा एकदम इम्पोर्टेन्ट छ भने माथि हेडरमा पनि राख्छौँ है अब यसलाई उसले एउटा स्याम्पल पेज पनि बनाइदिएको छ यहाँ पेजेसमा गएर हामी हेऱ्यौँ भने है अब यो अहिले प्राइभेसी रिलेटेड कुराहरू अलि इम्पोर्टेन्ट हुन्छ यो अहिले खासै नेपालमा चाहिँ त्यस्तो साह्रो छैन तर हाम्रो डेटा लिक सिक हुने कुराहरूले पनि धेरै नै इस्युज गरिरहेछ नि है सो त्यो कुराहरू छ सो यो प्राइभेसी पोलिसी हो यसलाई एडिट गरे पनि हुन्छ नत्र अहिले गुगलमा प्राइभेसी पोलिसी के छ कसो छ भनेर हेरेर त्यहाँबाट पनि एक्सेस गर्न सकिन्छ है सो त्यो कुरा भयो यो भयो सेटिङ्स कुरा अब इजी यो चाहिँ अब एकदम बेसिक्स हो यो कुरा चाहिँ चाहिन्छ नै कुनै पनि हामीले वर्डप्रेस इन्स्टल गरेपछि द फर्स्ट थिङ वी सुड बी गेटिङ इन्टु इज चेन्जिङ द सेटिङ है सेटिङ्स चेन्ज गरिसकेपछि चाहिँ हाम्रो अब प्राइभेसी पोलिसीको कुराहरू आयो भने सपोज मैले कुनै पनि एउटा मान्छेको डेटा स्टोर गरेको छु मेरो वेबसाइटमा सब्सक्राइबर एउटा आयो त्यो सब्सक्राइबरको चाहिँ मैले यहाँ यो पर्सनल डेटाहरू यहाँ स्टोर हुन्छ कि है अब हामीसँग 1000जना सब्सक्राइबरहरू छ अरे 1000जना सब्सक्राइबरहरूको चाहिँ ओके ल म जेनरल सेटिङ्स फेरि एकचोटि सर्ट लिइजान्छु है त सो अनि जुन अब हाम्रो कलेक्सन गऱ्यौँ हामीले मान्छेको डेटाहरू अनि यहाँ सबै उसको डेटाहरू आउँछ होइन कसैले रिक्वेस्ट गर्यो मैले कसैको सब्सक्राइबर भयो भने मैले मेरो डेटा रिक्वेस्ट गर्न सक्छु कि तैँले चाहिँ मेरो के स्टोर गरेको छस् मलाई दे भनेर है अब त्यस्तो रुट चाहिँ नहौँ तर तपाईँले के स्टोर गर्नुभएको छ दे भनेर इङ्ग्लिसमा त एउटै भइहाल्यो त्यो गऱ्यो भने चाहिँ यहाँबाट हामीले एक्सपोर्ट गरेर उहाँलाई चाहिँ हामीले के तपाईँको के स्टोर गरेको छ भनेर दिन मिल्छ है त्यस्तै मान्छेलाई चाहिँ मेरो चाहिँ डेटा अब स्टोर नगर म दिन पर्मिसन भन्यो भने सेम वे त्यसरी गरेर इरेज पनि गर्न सकिन्छ है सानो कुरा थोरै कहिले होइन कहिले पनि युज नहुन सक्छ तर जानिराखेको राम्रो हो सो सेटिङ्समा दिपकजीले भने जस्तो खर्र एकचोटि फेरि भनौँ होइन यो एडिटेबल कुराहरू हो साइट टाइटल र टाइटलाइन जुन चाहिँ कस्टमाइजबाट पनि एडिट गर्न मिल्छ वर्डप्रेस यो युआरएल भनेको हाम्रो मेन वेबसाइटको युआरएल हो यो चाहिँ हामीले चेन्ज गर्नुहुन्न कहिलेकाहीँ एसएसएल सर्टिफिकेटहरू लिन्छौँ नि हामी यो तपाईँहरूलाई एसएसएल सर्टिफिकेटको पनि म पछि भन्छु है कसरी लिने के कसो भनेर होस्टिङ दिँदाखेरि त्यो कुराहरू आउँदाखेरि यहाँ चेन्ज गर्न पर्ने हुन्छ कहिलेकाहीँ एचटिटिपी भइरहेको हुन्छ उता जाँदाखेरि एचटिटिपिएस गर्नुपर्ने हुन्छ किन हुँदैन भनेपछि यहाँ चाहिँ मिलेको हुँदैन है सो त्यस्तो कुराहरू आउँछ यो चाहिँ नचले पनि भयो अनि यो इमेल एड्रेस भनेको हाम्रो कुनै पनि हाम्रो फरगट पासवर्ड गऱ्यो भने हाम्रो वेबसाइट रिलेटेड कसैले हामीलाई हाम्रो वेबसाइट एट्याक गर्यो भने हामीलाई मेसेज पठाउने इमेल एड्रेस हो यो चेन्ज गर्न सक्छौँ आफ्नो पर्सनल अफिस रिलेटेड इमेल एड्रेस नराख्नु होला होइन एकदम एउटा टेस्ट इमेल अथवा हामी चाहिँ जुन चाहिँ रेयरली युज गर्छौँ त्यो राख्दा ठिक हुन्छ अनि नयाँ कोही मान्छे आयो भने जो पनि रेजिस्टर गर्न पाउने कि नपाउने भन्ने अप्सन छ र रेजिस्टर भयो भने कुन रोलमा त है त्यो रोल पनि हामी यहाँ युजर्स भन्ने छ युजर्स हामी दिन्छौँ किनकि हामी 4-5 जना मिलेर एउटा वेबसाइट खोल्यौँ र त्यो एडमिन एक्सेस र सब्सक्राइबर एडिटर त्यस्तो कुराहरू छ त्यो पनि हामी हेर्छौँ त्योहरू कुरा भयो अरू त सिम्पल केही छैन अब यो ल्याङ्ग्वेज भयो टाइम जोन भनेको हाम्रो टाइम जोन राख्ने हो किनकि त्यो कुन कति बजे कुन डेटमा आर्टिकल पब्लिस भयो भन्ने कुरा छ टाइम फर्मेट सेम हो सेभ चेन्जेस है विक स्टार्ट्स अन मन्डे अब नेपालमा कतिवटा ठाउँमा सन्डे बिदा दिँदैन मोरफन आइटी कम्पनीमा सन्डे बिदा दिएन भने चाहिँ त्यो कम्पनीमा काम गर्न सकिन्न कसैले दिएको छ भने आइएम नट जजिङ है तर म चाहिँ अब मेरो अझै सुरुदेखि नै सन्डे अफ भएको सन्डे बिदा भएको अफिसमा काम गर्थेँ कि अनि स्याटरडे इज फ्यामिली टाइम एन्ड सन्डे इज पर्सनल टाइम कि सन्डे चाहिँ अब आफ्नो विक प्लान गर्ने त्यस्तो प्लान आफ्नो हुन्छ नि अब आफ्नो पर्सनल जे पनि गरे भयो होइन कसलाई सुतेर बिताउँछ सुतेर बिताउने
सन्डे चाहिँ सन्डे नेपालको कन्टेक्समा सन्डे चाहिँ हुनसक्छ विक स्टार्ट अन, तर मेरो लागि चाहिँ मन्डे नै है। त्यही भएर क्लास पनि मन्डे नै गरायो नि, त सन्डे गरिन्थ्यो। ल सो त्यो कुरा भयो। अब हामी जान्छौँ केमा जान्छौँ, खर्र यो टुल्सहरूको कुरामा पनि जाउँ है। टुल्सहरू चाहिँ अब हाम्रो यो इम्पोर्ट एक्सपोर्टको कुराहरू पनि छ। सो इम्पोर्ट साइट हेल्थ भनेर मैले भनिहालेँ, सेक्युरिटीको इस्युज आउँछ, त्यो हामी सेक्युरिटी सेक्सनमा कभर गर्छौँ टोटल्ली। एक्सपोर्ट भनेको हाम्रो कुनै पनि हाम्रो कन्टेन्टहरू छ नि त वेबसाइटको, पेजेस पोस्टहरू, अनि त्यसपछि त्यस्तो कुराहरूको आउँछ। हामी पछि पनि यसलाई गर्छौँ होइन। के पेजेस पोस्ट र मिडिया तिनवटा कन्टेन्ट अथवा अल कन्टेन्टहरू एक्सपोर्ट गर्न मिल्छ। र सिमिलरली यही कन्टेन्टहरू हामी अरू कुनै मान्छेलाई दिन सक्छौँ, अथवा कुनै पनि हाम्रो नयाँ वेबसाइटमा राख्नुको लागि इम्पोर्ट गर्न सक्छौँ है। यही कुराहरू एभाइलेबल टुल्सहरू भनेको चाहिँ क्याटेगोरिज रिलेटेड कुराहरू छ, यो पर्दैन खासै। अनि इम्पोर्ट भनेको चाहिँ अब इम्पोर्ट पनि के गर्ने त होइन, एउटा ब्लगहरू मात्र गर्ने कि क्याटेगोरिज र ट्याग मात्र इम्पोर्ट गर्ने कि, अब यो सबै गर्नु पर्दैन। यहाँ वर्डप्रेस भनेको एभ्रिथिङ छ, सबै कुरा आउँछ। यो नचल्ने लिनहरू केही पनि नगर्ने, यो चाहिँ इन्स्टल नाउ गरिदिने। इन्स्टल नाउ गरेर हामीले एउटा एक्सएमएल हो कि के एक्सपोर्ट हुन्छ हाम्रो यहाँबाट, अनि सेम कुरा चाहिँ यो इम्पोर्टबाट चाहिँ इम्पोर्ट गर्न मिल्छ है। अब अहिले हामी यो गर्दैनौँ किनकि हाम्रोमा केही छँदै छैन एक्सपोर्ट गर्नको लागि, तर पछि अलिकति धेरै हाम्रो ब्लग्स आर्टिकल्सहरू कन्टेन्टहरू भयो भने हामी त्यहाँबाट एक्सपोर्ट गरेर यहाँ पेस्ट गर्न सक्छौँ है। अब युजर्स भनिहालेँ मैले, हामी चाहिँ अब अलिक टच मात्र गर्छौँ, यसलाई क्रिएट चाहिँ गर्दैनौँ किनकि युजर्सको छुट्टै सेक्सन बनाएर हामीले कसलाई के पर्मिसन दिने भन्ने कुराहरू हुन्छ। सो नयाँ युजर एड गर्दाखेरि हामीले चाहिँ उसको मेन युजर नेम, जसरी हामीले एडमिनबाट लगइन गऱ्यौँ नि अघि, डब्लुपी एडमिन गरेर एडमिन गऱ्यौँ, त्यसरी हामीले यसरी नै नयाँ कुराहरू नयाँ युजर बनाउन सक्छौँ। इमेल चाहियो उसको किनकि उसले पनि पासवर्ड बिर्सिने सम्भावना हाई छ है। अनि उसको एउटा पासवर्ड राखिदिन्छौँ। अनि त्यसपछि उसको के हो त, कन्ट्रिब्युटर हो कि अथर हो कि एडिटर हो कि एडमिनिस्ट्रेटर हो कि होइन। एडिटर भनेपछि उसले पेजेसहरू उसले चाहिँ नि पोस्टहरू क्रिएट गरेर त्यस्तो एडिट गर्न सक्छ होइन। अथर भन्यो भने ऊ खालि पोस्ट क्रिएट गर्न सक्छ, अरू केही पनि गर्न सक्दैन। सब्सक्राइबर भन्यो भने पढ्न मात्र पाउँछ। सो हामी पछि चाहिँ म सायद यो चाहिँ अब नेक्स्ट आउने सेसन्सहरूमा असाइनमेन्ट पनि दिन्छु होइन। यो पोस्ट क्रिएट गर्नु र यसको चाहिँ के हुन्छ त, के गर्न मिल्दो मिल्दैन रहेछ नि, क्विज पनि हुन्छ। म क्विज पनि राखिदिन्छु। अनि क्विजमा चाहिँ नि लाइभ क्विज गरौँला हामी, लाइभ सेसन होइन। सो लाइभ सेसनमा चाहिँ कस्तो गरिन्छ भने क्विज हुन्छ, अनि जसको चाहिँ हाइएस्ट पोइन्ट आउँछ होइन। सो त्यो चाहिँ टाइम बेस्ड क्विज हुन्छ। अनि टाइम बेस्ड क्विजमा चाहिँ जसको चाहिँ हाइएस्ट पोइन्टहरू आउँछ, अनि पछि हामी वेबसाइट बनाउँछ नि त लाइभ, अथवा तपाईँहरूले पनि छुट्टै वेबसाइट बनाउनुहुन्छ। त्यो वेबसाइट चाहिँ म जसको टप 3 हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको वेबसाइट चाहिँ म चाहिँ रिभ्यू र म एकचोटि हेरिदिन्छु है। सो त्यो छ, फर्स्ट सेकेन्ड थर्ड हुने पनि, अनि लास्ट हुनेलाई पनि केही न केही चाहिँ छ है। तिमी फर्स्ट सेकेन्ड, म चाहिँ त्यो एकदम इन्क्लुसिभ मान्छे हो कि, म त्यो लास्ट हुनेलाई चाहिँ त्यो गर्दैन है। लास्ट थर्ड लास्ट र त्यो के अरे लास्ट फर थर्डहरूलाई त्यस्तो छ, इन्ट्रेस्टिङ हुन्छ। अब भर्खर त इन्ट्रोडक्सन, आज थर्ड क्लास त भयो है। अब बिचकोलाई चाहिँ अब के गर्ने ल। सो प्लगइन्सको कुराहरू, अनि अब लास्टको लागि त सरप्राइज हो नि त, जे पनि हुनसक्छ होइन, इग्नोर पनि हुनसक्छ अरे। ल एनिवेज, अब प्लगइन्स भने प्लगइन्स एकदमै ठुलो कुरा हो प्लगइन्स वेबसाइटमा होइन। सो प्लगइन्सको हामी छुट्टै सेसन गर्नुपर्छ, सायद 3-4 सो के अरे यो प्लगइन्सहरू चाहिँ छुट्टै 2-3वटा सेसन गर्नुपर्छ किनकि वर्डप्रेस कम्प्लिटली नै प्लगइन्समा रन हुने हो होइन। सबै कुराहरू मैले जे भने त्यो सबै प्लगइन्सले ओभरराइड गरिदिन्छ, प्लगइन्स रिलेटेड हुन्छ। एपिरियन्सको कुराहरू, प्लगइन एडिटर पनि आयो यहाँ है। कुनै पनि प्लगइन छ भने त्यसलाई हामीले एडिट गर्न सक्छौँ। यहाँ उसले आफै भनेको छ, यु अपियर टु बी मेकिङ डाइरेक्ट एडिट्स टु यर प्लगइन्स इन वर्डप्रेस ड्यासबोर्ड, वी रिकमेन्ड द्याट यु डोन्ट रे, ल सिधै नगर भनिदियो होइन, किनकि एकदम डेन्जर कुरा हो नि त यो। अहिले एउटा दुइटा पनि त्यहाँ इस्युज आयो भने त्यहाँ कम्प्लिकेसन्सहरू आउन सक्छ है। सो हामी प्लगइन्सहरू कुन प्लगइन्स इम्पोर्टेन्ट छ, पेड प्लगइन्स, फ्री प्लगइन्स र स्प्यामहरू, त्यस्तो कुराहरू डिल गर्छौँ है। एपिरियन्समा पनि धेरै कुराहरू छ। सो एपिरियन्समा भनेको थिम्स भयो पहिला है, थिम्स कुन थिम हाल्ने,
आफ्नो छुट्टै कस्तो खाले वेबसाइट बनाउने हो त्यही अनुसारको थिम हुन्छ। न्युज पोर्टलको थिम छुट्टै, पर्सनल ब्लगिङको थिम छुट्टै, अफिस अर्गनाइजेसनको थिम छुट्टै, इ कमर्सको थिम छुट्टै, यति धेरै थिम्सहरू छ। म आफै नै अझै नै एक्सप्लोर गरिरहेको छु कि म आफै नै 2-3वटा थिम्स हेरेपछि यो थिम चाहिँ रमाइलो होला जस्तो छ है भनेर आफै एक्सप्लोर गर्छु। फ्यु फिचर्स मैले खोजेको फिचर्स भेटिनँ भने म अर्को त्योमा सिफ्ट हुन्छु है। तर म चाहिँ मेरो चाहिँ के थियो भने पहिलाको प्रिन्सिपल, म एउटा मात्र थिममा काम गर्छु अनि त्यो थिमलाई चाहिँ म यति इनडेप्थली बुझ्छु कि त्यसको सबै कुराहरू हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ म त्यसको थाहा पाउँछु भन्ने कुरा हुन्थ्यो। तर म कति गलत रहेछु क्या त्यो कुरा। सो यस्तो अब उहाँले पनि सोध्नु भएको छ कुन चाहिँ थिम बेस्ट भन्ने कसरी थाहा पाउनु, त्यो चाहिँ अब आफू एक्सप्लोर गर्ने हो होइन। एक त रिसर्च हो होइन। अनि अब युट्युबमा 10 बेस्ट थिम्स फर योर वर्डप्रेस साइट भनेर आइरहेको हुन्छ नि, सबै त्यो मार्केटिङ स्ट्राटेजी हो। त्यस्तो हुँदैन। कतिले त जेन्युनली पनि भने होला, कतिको आफ्नो रिक्वायरमेन्ट पनि मिल्छ होला होइन। तर अल डिपेन्ड्स अपन यु क्या, हाम्रो रिक्वायरमेन्ट के हो र कुन थिमले चाहिँ त्यो रिक्वायरमेन्ट जस्टिफाई गर्छ भन्ने कुरा है। अब हाम्रो वेबसाइट यो बिल्ड गर्ने प्रोसेस पनि डिफ्रेन्ट छ क्या। कति धेरै बिल्डर्सहरू छ कि, अब कतिले एलिमेन्टरको नाम सुन्नुभयो होला है, अरू डिभी बिल्डर भन्ने छ है, अर्को गुटेनबर्ग एडिटर भन्ने छ। सो त्यति कति धेरै एडिटर्सहरू छ जुनमा चाहिँ जुन पनि एउटामा चाहिँ एक्सपर्ट बन्न सकिन्छ है। सो त्यसरी चाहिँ त्यो पर्टिकुलर बिल्डरले चाहिँ कुन थिमलाई सपोर्ट गर्छ भन्ने कुरा जान्न चाहिँ जरुरी छ। त्यो चाहिँ रिसर्च नै हो होइन। तर यो चाहिँ थिम बेस्ट हो है भन्ने कुरा चाहिँ मिथ नै हो है। त्यो चाहिँ आफूले एक्सप्लोर गर्नुपर्छ, आफैले हेर्नुपर्छ र योले चाहिँ मेरो रिक्वायरमेन्ट र मेरो चाहिँ इन्ट्रेस्ट र त्यो मेरो हुन्छ नि आइडियालाई जस्टिफाई गर्यो भने त्यही नै बेस्ट थिम है। कस्टमाइज अघि मैले भनिहालेँ, यहाँ गएर पनि कस्टमाइज गर्न सकिन्छ। एपिरियन्सबाट पनि देख्न सकिन्छ। एपिरियन्सलाई नेपालीमा के थियो त अघि, देखावट है, कस्तो वर्ड। अनि त्यसपछि अर्को भनेको विजेट्स भयो। विजेट्स भनेको पनि हाम्रो हेडर फुटर साइटको साइड बार होइन, हाम्रो एउटा पेजेसमा देखिने छुटकर सानो सानो कुराहरू भयो है। त्यो हामी फेरि त्यो पनि हामी हेर्छौँ। अनि कहाँ भयो, अनि मेन्युज भयो। यहाँ मेन्युज उसले अगाडि नै राखिदिइसकेको थियो, अघि अहिले हटेछ। सो मेन्युज भनेको हाम्रो माथिको आउने हेडर मेन्युहरू है, त्यो पनि हाम्रो विभिन्न वेमा त्यो चाहिँ हामीले राख्न सकिनेछ है। सो ब्याकग्राउन्ड भनेको हाम्रो वेबसाइटको पछाडिको ब्याकग्राउन्ड, अब यो चाहिँ चेन्ज नगरे पनि भयो किनकि यसले चाहिँ वेबसाइट बिगार्छ है। हामी पछि यो टेम्प्लेट्सहरूमा काम गर्छौँ, हामी पछि एउटा पर्टिकुलर थिम्समा काम गर्छौँ। सो त्यो थिम्सहरूमा गऱ्यो, त्यो थिम्सहरूको लागि जस्टिफाई हुने कलर सेलेक्ट गर्दै हुन्छ। यो चलाउन थाल्यो भने चाहिँ पुरै डामाडोल भएर वेबसाइट चाहिँ पुरै त्यो मिथिला चित्रकला जस्तो के कहाँबाट के निस्किएको छ त्यस्तो हुन्छ, झुक्किन्छ है। सो अनलेस हामी चाहिँ एकदमै कन्फिडेन्ट छौँ कि यसले चाहिँ यो चाहिँ हो भनेर नथाहा पाएसम्म यो ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड इमेजेसहरू चाहिँ युज नगरे हुन्छ। किनकि हामी ट्रेडिसनल वेमा हामी एडिट गर्दैनौँ नि त वेबसाइट। हामी त अलिकति पेज बिल्डरहरू युज गर्छौँ होइन। पछि हामी अलिकति मोर अफ अ थिम नै हाम्रो आफ्नो चाइल्ड थिम्सहरू बनाएर हाम्रै थिम बनाउँछौँ। सो त्यस्तो बेलामा चाहिँ एक्सपेरिमेन्ट गरेको हो। नत्र हामी चाहिँ एउटा नर्मल्ली बेसिक सटल एउटा वेबसाइट बनाउनु छ भने चाहिँ यस्तो ब्याकग्राउन्ड इमेजेस, ब्याकग्राउन्ड कलरहरू खासै युज नगरे भयो है। ओके, सो अर्को के छ त हाम्रो थिम एडिटर भयो हो। सो थिम एडिटर पनि हाम्रो अब थिमलाई अलिकति हामीले भने जस्तो भएन भने थिम एडिट गरेर पनि सक्छौँ है। तर हामी एक्चुअली एडभान्स नभएसम्म, हामीलाई थाहा नभएसम्म चाहिँ यहाँ पनि यही भनेको छ, वी रिकमेन्ड द्याट यु डोन्ट है। अनि हामी पछि हाम्रो यो कोर्स सकिसकेपछि मेबी विल बी एबल टु एडिट धेरै कुराहरू है। सो तर अहिले चाहिँ यही चाहिँ है नचलाए पनि भएको। अब कमेन्ट्सको कुरा आयो अघि, हामीले सबै भएको कमेन्ट्सहरू यहाँ एक्सेस गर्न सक्छौँ होइन। हामी एडमिन भयो भने हामीले यसलाई डिलिट गर्ने, अप्रुभ गर्ने, अनि यसलाई डिलिट गर्ने, त्यो युजरलाई ब्यान गर्ने कुराहरू यहाँबाट गर्न सक्छौँ। थोरै एकदम भेरी रेयरली यो सेक्सन युज हुन्छ, तर अब राख्नै पर्यो है। अनि यो 3टा कुराहरू छ, पेजेस, पोस्ट र तपाईँहरू साइन इन हुँदाखेरि चाहिँ आफ्नो फुल नेमहरू लिएर साइन इन हुनु ल, नत्र चाहिँ एक्सेप्ट नहुने चान्सेसहरू आइ हुने रहेछ। मैले पनि मिस्टेकली एक दुईजना चाहिँ इन गरिदिएको थिएँ, तर आफ्नो फुल नेम चाहिँ राखेर आउनु होला है। दीक्षाजीको दीक्षा मात्रै रहेछ, अर्को त झन् सबैको छ है। ओके, सो यो 3टा कुराहरू अब हामी जान्छौँ है।
सो अहिले अहिले हामी वेबसाइटमा यहाँ हेऱ्यौँ भने धेरैवटा कुराहरू छ, यत्रो कुराहरू छ है। यो स्याम्पल पेज, यो पेजेस हो, यो पोस्टहरू हो। तर मलाई चाहिँ एज अ अब हामी त वेबसाइट बनायो भने चाहिँ वी सी आवर सेल्फ एज एन आर्टिस्ट के आर्टिस्ट हो नि त हामी त, किनकि अब वेबसाइट बनाउनु छ, एउटा नयाँ वर्ल्ड क्रिएट गर्नु छ फर द पिपल टु सी। सो मलाई चाहिँ ब्ल्याङ्क क्यानभासमा काम गर्न मन लाग्छ कि ब्ल्याङ्क क्यानभास भनेको कम्प्लिटली फ्रेस साइट। कसैले मेरो लागि पेज नबनाइदिए, कसैले पनि म आफै सुरुदेखि युज गर्छु है। त्यो चाहिँ हाम्रो वर्क फ्लोको कुरा आउँछ त्यसमा चाहिँ। तर नर्मल्ली चाहिँ म त्यसरी सुरु गर्छु, न त झुकिन्छ कि फेरि उसले आफै। अहिले चाहिँ पहिला चाहिँ ब्ल्याङ्क नै आउँथ्यो, अब अहिले चाहिँ वर्डप्रेस ओभर जान्ने भएर उसले चाहिँ नयाँ नयाँ पेजेस र पोस्टहरू पनि क्रिएट गरिदिन्छ। अहिले चाहिँ आएको छैन, तर अब हामी अहिले त्यहाँ कस्टमाइजबाट गयो भने सायद आफै क्रिएट हुनसक्छ। फर आवर कन्भिनियन्स, हाम्रो कन्भिनियन्सको लागि नै उसले क्रिएट गरिदिएको हो। तर सुरुदेखि आफू नै बनाउँछौँ है। सो यो तिनवटा कुराहरू चाहिँ पोस्ट, पेजेस र मिडिया चाहिँ एउटा वेबसाइटको डाइनामिक कन्टेन्ट्समा पर्छ है। यसलाई चाहिँ अब हामी होल वेबसाइट नै यो थिम्स, प्लगइन्स र यो तिनवटा कुरामा प्ले अराउन्ड गर्ने हो। सो यो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सर्टेन अलिकति ब्रेक लियौँ, किनकि मैले बोलाइ गरेँ, मेरो कफी सक्यो। म कफी लिएर आउँछु, तपाईँहरू पनि स्ट्रेच गर्नुहोस्, पानी खानुहोस्, फ्रेस भएर आउनुहोस्। सो 5 मिनट्स, अराउन्ड 5 to 6 मिनट्स ब्रेक गरौँ, अनि त्यसपछि फेरि सुरु गरौँ है त। ल, पानी खाएर स्ट्रेच चाहिँ गर्नुहोस् है। चिया पनि बनायो भने 5 मिनटमा चिया पनि बनिहाल्छ नि। ल, सो विल सी इन अराउन्ड 5 to 7 मिनट्स है त। Way to something, and so are they, and so are you. Back to the time we all went through. Leaving the grown-up times behind, putting reverse, go back in time, waking up stories that turn blind. Will you follow tomorrow on the road? Round in circles, turn around, we need a boot. Throw your sorrows, be prepared to put on you. You need the sun, there's no limit in your suit. Oh, Vienna, mind, we come in line with all your beauty. Passing by with a particular smile, you shake my mind, you turn back stories from that time when all our nights were ending bright. Your white facades and morning light. Vienna, mind, we come in line. Vienna, mind, you shake my mind, you're a living thing. With all the streets that are so bright, you wouldn't need a morning light, moving along from side to side. When all our dreams will start to fade,
I'll make the call and take that train. Too many memories remain. Will you follow tomorrow on the route? I'm in circles, turn around, we need a boot. Oh, your sorrows, be prepared to put on you. You need a sun, there's a limit in your suit. We and our mind coming live with all your beauty. Passing by with a particular smile. You shake my mind, you turn back stories from that time when all our nights were ending bright. Your white rose songs in morning light. We and our mind becoming live. We and our mind. You shake my mind, you're a living thing. You follow tomorrow on the road. You need a sun, there's a limit in your suit. As we lay in this bed, see a peaceful silhouette. Gently kiss your forehead. It's nothing that I could see coming. It's nothing that I could predict. Call it fate, call it destiny. But this moment is perfect. Oh, love I'd never known. So I call your heart home. No, this time has shown that I won't last it long. I'd be a fool to let you go. In the evening, as we look at the stars, see a perfect silhouette. If this life is ours, it's everything I could have hoped for. It's everything I could have dreamed. Do my best to not let you hold you in high esteem. Oh, love I'd never known. So I call your heart home. Oh, this time has shown. हेलो सबैजना आइसक्या हो है ल चिया लिएर आउनु भयो कि कफी पानी सो एरर स्ट्याबलिङ डेटाबेस भन्यो भने चाहिँ
प्लगइनहरु अपडेट गर्दा आउन सक्छ कहिलेकाहीँ, अनि मेमोरी ओभरलोड भयो भने पनि आउँछ। सो हाम्रो सर्टेन हाम्रो जुन यो रिफ्रेश टाइमहरु, हाम्रो जुन यो मेमोरी हुन्छ नि, वर्डप्रेसले अकुपाई गर्ने मेमोरी थोरै हुन्छ क्या, अनि त्यसलाई चाहिँ बढाउनु पर्छ। त्यो चाहिँ PHP मा गएर लोकल होस्टमा गएर त्यो मेमोरी लिमिट भनेर हुन्छ, त्यो बढाउनु पर्छ है। त्यो पनि गर्न म सिकाउँछु। हाम्रो अपलोड फाइलहरु अपलोड गर्ने लिमिट थोरै हुन्छ, अनि हाम्रो वर्डप्रेसले जुन त्यो टाइम आउट हुन्छ नि, जुन हाम्रो टाइम दिन्छ नि, त्यो पनि थोरै हुन्छ। त्यसलाई एडिट गरेर धेरै बनाउनु पर्छ कि, सो द्याट रिफ्रेश गर्दाखेरि टाइम धेरै दिन्छौँ हामी। सो त्यो इस्युजहरु छ, त्यसले गर्दाखेरि चाहिँ नि त्यो टाइम आउट भएर कि त्यो रिफ्रेश टाइम थोरै छ क्या त्यसको, सो त्यही भएर त्यो एरर आएको हो है। हामी त्यसमा डिल गर्छौँ। त्यो चाहिँ एब्रप्टली मिलाउनु छ भने चाहिँ त्यो WAMP हो कि XAMPP हो। सो त्यसमा गएर हैन कहाँ हुन्छ भने यो PHP को सेटिङ्समा गएर म्याक्सिमम एक्जिक्युसन टाइमहरु, म्याक्सिमम इनपुट बार्सहरु, रोमन रेजिस्ट्रेसनको कुरा पनि छ है। सो हामी लास्टमा त्यो गरौँ है। सो XAMPP मा चाहिँ त्यो PHP केमा एडिट गर्नुपर्छ, त्यो चाहिँ PHP INI भन्ने फाइल एडिट गर्नुपर्छ होला। यो त्यसमा चाहिँ एकदम सजिलो छ। यो WAMP मा चाहिँ डाइरेक्टली ड्रप डाउनबाट आइदिन्छ हैन। अनि त्यो चाहिँ हामीले PHP सेटिङ्स एडिट गर्नुपर्छ। म्याक्सिमम एक्जिक्युसन टाइम 300, म्याक्सिमम इनपुट टाइम 300, म्याक्सिमम इनपुट बार्स 2500, मेमोरी लिमिट 128 MB, पोस्ट म्याक्सिमम साइज 510 MB भनेर भने हैन। सो त्यो चाहिँ कहाँ हुन्छ भनेदेखि XAMPP को चाहिँ त्यो कन्फिगर भन्ने बटन छ नि, त्यो स्टार्ट समथिङ अनि के कन्फिगर भन्ने बटन आउँछ नि, सो त्यसमा हुन्छ जस्तो लाग्यो मलाई XAMPP मा। WAMP मा चाहिँ म यहाँ देखाउँछु है त, मेरो शेयर हुन्छ कि हुँदैन स्क्रिन। स्क्रिन शेयर, डेस्कटप शेयर हुँदैन होला फेरि, भयो त के डेस्कटप शेयर भएको छैन होला है। सो WAMP कै सेटिङ्समा हुन्छ त्यो चाहिँ हैन। WAMP मा हामीले लेफ्ट क्लिक गर्यौं भने त्यो एउटा पपअप जस्तो खुल्छ। पपअप जस्तो खुलेर चाहिँ त्यहाँ PHP मा गएर PHP सेटिङ्समा गयो भने त्यहाँ हुन्छ है। ए भयो यहाँ चाहिँ। सो म्याक्सिमम यो 60, यो चाहिँ अब स्क्रिनशट गरेर राखे भयो। अनि यो कुराहरु चाहिँ हेर्नुस् है, देखिरहेछ मेरो यो है। अनि छैन, फोटोको फोल्डर आएको छ, त्यही त। अब डेस्कटप नै शेयर नहुने रहेछ। एनीवेज म रिसोर्सेसमा राखिदिन्छु त्यो है, त्यो फाइलकोमा राखिदिन्छु। त्यो चाहिँ अब मेमोरी लिमिट बढाउनु पर्छ, धेरैको प्रब्लम आउँछ त्यो। PHP सेटिङ्स भनेर छ। अब यो मेरो किन शेयर, यो डेस्कटप नै शेयर गर्न दिँदैन। एकछिन है त। क्याटेगोरिज, डेमो साइट, पेजेस भयो, कम टु स्क्रिन छैन। एनीवेज है, नत्र म यस्तै गरेर पनि हुन्छ। यहाँ म त्यो गरिदिन्छु है त, नयाँ पोस्ट भन्छु युट्युबमा, इन्क्रिज मेमोरी लिमिट अफ वर्डप्रेस भनेर है, यहाँ आउँछ होला है। सो मेमोरी लिमिट इन्क्रिज हुनुपर्छ। 2 MBहरु हुन्छ, 128 MB छ त्यसमा। म्याक्सिमम इनपुट टाइम हो तिनीहरु हो। सो त्यसलाई चाहिँ अलिकति बढाएर राखिदिने है। हो त्यही हो, सेम है। सो कसैको त्यो एरर एस्टाब्लिशिङ डेटाबेस भन्छ, कसैको एरर आउँछ, त्योहरु चाहिँ त्यही इस्युले गरेर हो। यसको इनपुट टाइम, यसको सबै एकदम मिनिमल हुन्छ कि यसको सेटिङ्स। अनि त्यही भएर त्यो हामी पछि लाइभ वेबसाइटमा चाहिँ म कन्ट्रोल प्यानलबाट गर्न सिकाउँछु। अहिले चाहिँ तर धेरैको गर्नुपर्छ रे। जेनरली भन्दाखेरि अब अलिकति बढाएर राखिदिने। अब एक्जिक्युसन टाइम 300, म्याक्सिमम इनपुट टाइम 60, म्याक्सिमम इनपुट बार्स 2500,
मेमोरी लिमिट 128 MB है ल उहाँले पनि अब ज्यामको चाहिँ केमा छ त्यो कन्फिग भन्नेमा होला यहाँ पनि एडिट PHP ini ज्याम भनेर आउँछ कि है यहाँबाट छ यहाँ चाहिँ एडिट गर्ने त्यहाँ हाउ टु कन्फिगर PHP ini ज्याम भनेर छ सो यहाँबाट मिल्छ कि एकचोटि यो पनि चेक गर्नु होला है सो यस्तोमा छ म रिसर्च गरेर म त्यसमा चाहिँ राखिदिन्छु रिसोर्सेस भिडियो रिसोर्सेस भनेर राखिदिन्छु अनि त्यसबाट पनि एक्सेस गर्न सक्नुहुन्छ है त ल सो कफी ब्रेकको साउन्ड पनि भयो ओके मलाई चाहिँ फेरि कफी आइएम ए कफी पर्सन है फेरि कफी र बियर दुईटा कुरा भयो भने चाहिँ पुरै मलाई चाहिँ एनर्जी आउँछ है तपाईँहरूको के हो चिया हो कुकिङ रम हो उता नि कि कफी र रम पनि खान्छन् नि खान्छ है कफी एन्ड हुक्का ब्ल्याक टी विथ लेमन नाइस के अरू तपाईँहरूको फेभरेट ड्रिङ्क्सहरू भन्नु लेखिदिनु न त च्याटमा लेमन टी नाइस कफी है धेरैजनाको कफी पनि रहेछ ल तातो पानी सुनिलजीको नाइस है लोकललाई ब्रान्ड बनाउने हो नाइस ल ओके सो मुभिङ अन हामी कहाँ थियौँ त अब पेजेसमा आउँ है त सो पेजेसमा उसले पहिले नै एउटा ड्राफ्ट भनेर राखिदिएको छ ड्राफ्ट भनेको चाहिँ के हो भने पब्लिस भएको होइन हामीले पनि कुनै एउटा पेजेस बनायौँ तर पब्लिस गरेन भने त्यो चाहिँ ड्राफ्टमा गएर बस्छ हैन हामीले अब लाइभ वेबसाइटमा काम गरेछ भने त हाम्रो कुनै पनि वेबसाइट कुनै पनि पेजेस पब्लिस भयो भने त हामीलाई थाहा हुन्छ नि त अर्को मान्छेले अलिकति त्यो मान्छे अथवा गुगलले त्यो पेजेस थाहा पाउँछ अनि आउन सक्छ हाम्रो रिजल्टमा हैन अनि रिजल्टमा आएपछि चाहिँ हाम्रो कसैले वेबसाइटमा पनि सर्च गर्यो भने त्यो अनएडिटेड र त्यो चाहिँ त्यो पेजहरू आउन सक्छ त्यही कारण कहिले पनि फाइनलाइज नभइकन पोस्ट अथवा पेजेसहरू कहिले पनि पोस्ट नगरौँ हैन गर्ने बानी राख्नु हुन्न इभन दो हामीले कहीँ वेबसाइटमा देखाएको छैनौँ भने पनि वी सुड नट बी पब्लिसिङ अन्टिल वी फाइनलाइज द्याट पेज है अनि उसले स्याम्पल पेज भनेर उसले राखिदिएको छ एउटा तर हामी के गर्छौँ त दुईटै लाएर हामी सेलेक्ट गर्ने यसरी इन्डिभिजुअली डिलिट गर्न नि मिल्छ ट्र्यास गरेर नत्र झ्याप्प लाएर गर्नु पर्यो भने यसरी गरेर बल्क एक्सनमा गएर मुभ टु ट्र्यास भन्छौँ अनि ट्र्यास भनेको चाहिँ हाम्रो रिसाइकल बिन है रिसाइकल बिनमा गएर हामीले फेरि एम्प्टी रिसाइकल बिन गर्नुपर्छ नि सो त्यो पनि गर्नुपर्छ है यसरी गरेर रिस्टोर गर्न नि मिल्यो अथवा डिलिट पर्मानेन्टली गर्न नि मिल्यो अहिले किन गर्नु होस् ट्र्यासमा सो यसरी पेज पेज नयाँ बनाउनु पर्यो भने चाहिँ हामी के गर्ने एड न्यू गर्ने माथि न्यू अप्सन पनि छ यहाँ पनि पेज छ अप्सन्स सो एड न्यू गरेर हामी के गर्छौँ त सिम्पल एउटा पेज बनाउँछौँ है अब हरेक अहिले हाम्रो थिम्स कुन छ त हाम्रो एउटा थिम उसले अटो वर्डप्रेस कति हो यसको भर्जन त्यो वर्डप्रेसमा उसले एउटा कति भर्जन मेरो है यो लेटेस्ट भर्जन होला हैन लेटेस्ट भर्जन उसले एउटा थिम राखिदिन्छ हरेक थिममा चाहिँ 5.2 ल हरेक थिम्सहरू डिफ्रेन्ट थिम्सहरू राखिदिएको हुन्छ कि अब म 2016-17 देखि थिएँ अब 2020 थिम रहेछ 19-17 यसरी 16-15 भन्ने थिम्सहरू उसले राखिदिएको हुन्छ है सो यो थिम्समा चाहिँ हरेक थिमको फेरि छुट्टै हुन्छ कि फन्डा हरेक थिम्समा डिफ्रेन्ट वे अफ ट्रिटिङ पेजेस ट्रिटिङ पोस्ट ट्रिटिङ एभ्रिथिङ डिफ्रेन्ट हुन्छ सो तर कन्सेप्ट एउटै हुन्छ है सो त्यो लस्ट चाहिँ नहुनु त्यो कुरामा है सो हामी पेजेसमा थियौँ कहाँ थियौँ पेजेसमा थियौँ सो पेजेसमा हामी के गर्छौँ त अब हामी ब्लग भनेर राखिदिउँ न त एउटा किन इभेन्चुअली हामी एउटा ब्लग नै त राख्छौँ ब्लग त जुनमा पनि हुन्छ एउटा अर्गनाइजेसनकोमा भयो पनि त्यो अर्गनाइजेसनले गरिरहेको ब्लग कामहरूको ब्लग्स हुन्छ पर्सनल ब्लग्स भयो अनि हाम्रो इकमर्सको पनि ब्लग्सहरू हुनसक्छ होइन सो ब्लग्स भनेर राखिदिन्छौँ त ब्लग भनेर राखौँ अनि जोकिन्छ भनेर ब्लग्स राखेँ अथवा माई ब्लग्स भनिदिउँ है अनि यो सबै कुराहरू छ यो अहिले केही पनि टच नगरौँ किनकि यो चाहिँ हामी पछि वर्क फ्लोमा गएर टच गर्छौँ अहिले हामी खालि एउटा फ्रेम जस्तो बनाउँछौँ है किन यो आयो ल सो हामी केही गर्दैनौँ पब्लिस गरिदिन्छौँ
पब्लिस गर्न मन नलागे सेभ ड्राफ्ट भन्ने छ, सेभ ड्राफ्ट गर्न सक्छौँ, तर हामी अहिले पब्लिस नै गरिदिन्छौँ। माई ब्लग्स भयो, माई ब्लग्स त भयो, अब मलाई अर्को पनि पेज बनाउनु पर्यो अरे भनेपछि के गर्ने त, फेरि ब्याक जाने, डब्लुमा क्लिक गर्ने, एड न्यू गर्ने, एड न्यू गरेपछि के आउँछ त अर्को, यो चाहिँ हाम्रो पेजेस भयो है। पेजेस र पोस्टमा कहिले फेरि कन्फ्युज हुनसक्छ नयाँ मान्छेलाई। अबाउट मी भनिदिउँ न त, अबाउट मी केही गर्नु पर्दैन, पब्लिस गरिदिन्छौँ है। सो अब हामी के गर्छौँ त, फेरि यो डबलमा क्लिक गऱ्यो भने ब्याक टु द पेज पोर्टल जान्छौँ। दुईवटा पेज क्रिएट भयो हाम्रो, दुईवटा पेज क्रिएट भएपछि हाम्रो हामी गएर यहाँ हेऱ्यो भने के देख्छौँ त, दुईवटा मेन्यु आइसकेछ। यहाँ अलरेडी मेन्यु उसले हालिदिइहालेछ होइन, तर पहिला चाहिँ यस्तो मेन्यु आउँदैन थियो, हामीले आफै हाल्नु पर्थ्यो मेन्यु। अहिले ऊ बढी जान्ने भएर दुईवटा मेन्यु आफै हालेर राखिदिइसकेछ है। यो चाहिँ अब हेलो वर्ल्ड भनेको चाहिँ पोस्ट भयो, फेरि एउटा कन्टेन्ट, एउटा आर्टिकल है। सो हामी त्यो एडिट गर्छौँ। अब पेज त हामीले गऱ्यौँ, अब पोस्टमा जान्छौँ। मलाई पोस्ट पनि ब्ल्याङ्क क्यानभास चाहिन्छ भनेपछि म यो पनि ट्र्यास गरिदिन्छु, चाहिएन मलाई। ट्र्यास गरेर अब हामीले यहाँ गएर हामी कुनै पनि हाम्रो वेबसाइट हेऱ्यौँ भने के आउँछ त, केही पनि आउँदैन, किनकि भएको पोस्ट त हामीले डिलिट गरिदिउँ होइन त। सो हामीले भएको पोस्ट डिलिट गरिदिउँ। अब हामी के गर्छौँ त, नयाँ, अब यो पनि चाहिएन मलाई, यो तलको यो जो यो हो नि, यो फुटरहरू, यो भने यसलाई भन्छ विजेट्स भन्छ, साइडमा आउनेलाई पनि विजेट्स भन्छ। त्यो विजेट्स पनि हामीलाई चाहिँदैन, मलाई ब्ल्याङ्क चाहियो स्पेस। त्यो गर्न कहाँ जान्छौँ त, हामी एपिरियन्सको विजेट्समा पनि जान सक्छौँ, यहाँबाट जान सक्छौँ। अर्को भनेको हाम्रो यहाँ विजेट्स छ, फुटर 1 र फुटर 2 को कुराहरू छ है। फुटर 1 फुटर 2 भनेको यो फुटर 1 भयो, यो फुटर 2 भयो। यहाँबाट गएर एडिट गर्न सकिन्छ, नत्र इजी वेमा लाइभ एडिट गर्न चाहिँ हामी कस्टमाइजमा जान सक्छौँ। कस्टमाइजमा जानको लागि हाम्रो यहाँबाट पनि गर्न सक्छौँ। सो यहाँबाट गयो भने हाम्रो फुटर पनि म डिलिट गरिदिन्छु है, किनकि मलाई त्यो अलरेडी गिभन चाहिँदैन। मैं खुद का ही के भन्छ, अब मैं आफ्नै सबै आफै गर्छु भनेर भन्छ नि कसैले, त्यही हो। सो यहाँ गएर यो फुटर हो, यो विजेट्समा यहाँ छ होइन। सो विजेट्समा छ, यस्तो सजिलो बनाइदिएको छ अहिले। इन्डिभिजुअल एडिटेबल कुराहरूलाई चाहिँ यो पेन मार्क त्यहाँ छ, त्यहाँ क्लिक गऱ्यो भने त्यो कुरा एडिट गर्न मिल्छ। सो हामी यो फुटर एडिट गर्छौँ होइन। सो यो फुटर भयो दुईवटा, 1 र 2। फुटर 1 के चाहिन्छ त, मलाई चाहिँदैन, रिमुभ गरिदिन्छु। पोस्ट पनि रिमुभ गरिदिन्छु। अब पोस्ट नै नभएर केही पनि आएन अहिले, यो पनि हट्यो होइन। सो फुटर 2 मा के छ त, आर्काइभ छ, आर्काइभ्स डिलिट गरिदिन्छु। क्याटेगोरिज पनि मलाई चाहिँदैन र मेटा पनि मलाई चाहिँदैन, ब्ल्याङ्क भयो। भइसकेपछि के हो त, यो पब्लिस गरिदिन्छु म है। अब यो थिम्सले यो लिमिटेड अप्सन्स दिएको छ, नत्र यो तलको फुटर टेक्स्ट पनि हटाउने अप्सन्स हुनसक्छ है। यहाँ पनि होला, थिम्स अप्सनमा होला, छैन रहेछ ल। पछि हामी डिफ्रेन्ट थिम्समा पनि ट्राई गर्छौँ, हरेकको कस्टमाइजेबलहरू। एज हामीले प्लगइन्स हाल्दै गएपछि यो यसको एडिट फिचर्सहरू बढ्दै जान्छ, सबै कुरा एडिटेबल हुन्छ है, एकदम पावरफुल छ कि वर्डप्रेस। सो यसरी पब्लिस गरिदिएपछि हाम्रो के भयो त, पब्लिस गरिदिने, अनि यो क्लिक गरेपछि फेरि त्यसमा जान्छ है। ल अब हामीले अहिले आएर हामी चाहिँ रिफ्रेस गरेर होम पेज थियो भने अब कम्प्लिटली न्यू भयो नि। अझ मेन्यु आयो, यहाँ मेन्यु आउने नआउने किन धेरै जान्ने भएको वर्डप्रेस है। सो हामीले अब मेन्यु जानको लागि एपिरियन्सबाट मेन्यु पनि छ, सो मेन्युबाट पनि जान सक्छौँ होइन। कस्टमाइजबाट पनि हामी मेन्युमा जान सक्छौँ है। मेन्यु हामीले डिफ्रेन्ट वेमा एड गर्न मिल्छ। मेन्युलाई हामीले लिङ्क कसरी हाल्ने, हरेक मेन्युलाई त्यो यो मेन्यु थिचेपछि तल सर्र गएर तल चाहिँ अबाउट मीमा कसरी जाने, अथवा नेक्स्ट पेजको कुनै पनि क्लासमा कसरी जाने भन्ने कुराहरू पनि हामी मेन्सन गर्छौँ। पछि मेन्युको छुट्टै एउटा क्लास गर्नुपर्छ है। सो अहिलेको लागि हामी मेन्यु पनि, मेन्यु यहाँ छैन रहेछ, त्यही उसैले आफै हालिदियो है। ल सो नयाँ मेन्यु बनाऊँ न त, खर्र एकचोटि नयाँ मेन्यु बनाउन हामी यहाँ गएर मेन्यु पनि बनाउन सक्छौँ। मेन्युमा जाने होइन, क्रिएट मेन्यु भनेर हामी मेन मेन्यु भनेर नाम दिन्छौँ, क्रिएट मेन्यु गर्छौँ। क्रिएटमा अब हामी अहिले केही पनि नहालौँ होइन, केही पनि हाल्दैनौँ, हामी खालि सेभ गरिदिन्छौँ। मेन मेन्यु क्रिएट भयो, तर मेन्युभित्र केही पनि छैन होइन। यहाँबाट पनि एक्सेस गर्न सकिन्छ है, क्रिएट मेन्यु गर्न पनि सकिन्छ। तर अब हामीले अघि बनाइसक्यौँ। हो
त्यो किनभने त्यो सरिताजीको र धेरै जसोको आउन सक्छ त्यस्तो इस्युज किन आएको भनेर म भन्छु है। सो वर्डप्रेसले चाहिँ होम पेज सेटिङ्समा गएर चाहिँ के अप्सन्स दिन्छ भने नयाँ कसैको वेबसाइटहरू छ भने चाहिँ उसले आफै क्रिएटेड गरिदिएको पेजेसहरू हो कि त्यो यो न्यू युएमए ओपन्स इट डोर स्याप भन्ने छ नि कतिको त्यो आइरह होला त्यो चाहिँ उसले आफै बनाइदिएको पेजहरू फर आवर कन्भिनियन्स है। त्यो चाहिँ गएर कहाँ चाहिँ चेन्ज गर्न सकिन्छ भने हामीले जसरी पेज क्रिएट गऱ्यौँ नि यसरी सो यहाँ होम पेज सेटिङ्समा गएर अथवा हामीले अघि कहाँनिर थियो भन्नु त अर्को याद छ सेटिङ्समा गएर केमा थियो रिडिङमा देख्नुभयो रिडिङमा हो स्ट्याटिक पेज र होम पेज सेटिङ्स कुन राख्ने भन्ने थियो नि सो त्यही कुरा छ यहाँ के अरे कस्टमाइजमा पनि है कस्टमाइजमा कहाँ गयो कस्टमाइजमा पनि होम पेज सेटिङ्स कुन राख्ने त भन्ने भयो। सो ब्लग पेजलाई हामी ब्लग भनेर राख्छौँ र होम पेजलाई हामी अबाउट मी भनेर राख्छौँ अनि अबाउट मी चाहिँ हाम्रो होम पेज भयो। तपाईँहरूकोमा यहाँ अब त्यो नयाँ द युएमए ओपन्स इट डोर स्याप भनेर आएको होला त्यसलाई नराखेर यो सेलेक्ट गरेर आफ्नो नयाँ बनाएको पेज क्रिएट गरिदिनु होला। कति कुरामा चाहिँ त्यो पेजेसहरू आफै आइरहेको हुन्छ है। सो यहाँ अनि तपाईँहरूले गएर माई पेजेसमा हेर्नुभयो भने त्यो पेजेसहरू क्रिएट भइदिएको हुन्छ कि आफै अनि त्यसलाई डिलिट गर्नु नि गरिदिएको किनकि उसले हाम्रो कन्भिनियन्सको लागि उसले त्यो पेजेसहरू बनाइदिएको जसरी अहिले मेरो कन्भिनियन्सको लागि उसले मेन्यु थपिदियो नि आफै मैले मेन्यु बनाएकै थिइनँ उसले आफै थपिदियो है। त्यसरी चाहिँ उसले त्यो पेजेसहरू क्रिएट गरिदिएको हुन्छ। त्यसलाई गएर मेरो स्ट्याटिक पेज चाहिँ अबाउट मी हो मेरो होम पेज चाहिँ के अरे स्ट्याटिक होम पेज चाहिँ मेरो अबाउट मी हो ब्लग पेज चाहिँ माई ब्लग्स भनेर अहिले राखिदिएको छ है। यो कन्भिनियन्ट वे चाहिँ होइन यसको वर्क फ्लो हामी पछि डिस्कस गर्छौँ। खाली चाहिँ हामी चाहिँ के गर्छौँ भने अहिले कसरी पेजेसहरू र पोस्टहरू बनाउने र त्यसको डिफ्रेन्ट एस्पेक्ट्स के हो त्यो मेन्सन गर्छौँ है। हामीले कस्टमाइजमा त छिरेकै छैन अझ कस्टमाइजमा छिर्नै बाँकी छ है। ल सो मेन्यु क्रिएट गऱ्यौँ मेन्यु सेभ गर्छौँ र मेन्युमा एड गर्नु पऱ्यो भने यो दुईवटा कुरा एड यसरी गरिदिने हो। यो हामी मेन्युको छुट्टै क्लास गर्छौँ है अहिले चिन्ता लिनु पर्दैन किनकि मेन्युको धेरै अलिकति इम्पोर्टेन्ट फन्डाहरू छ। सो यसरी एड टु मेन्यु गरिदिन्छौँ अनि यो दुईवटा आउँछ यसलाई माथि लगेर यसलाई माथि गर्न सक्छौँ यसलाई सब गर्नको लागि यसरी सब मेन्युहरू पनि गर्न सक्छौँ है। अनि यो पोस्ट कस्टम लिङ्क्स क्याटेगोरिजहरूको कुरा पनि छ त्यो कुराहरू हामी पछि त्यो गर्छौँ। ल दुईवटा गरेर सेभ मेन्यु गरेर पछि हाम्रो चाहिँ यहाँ चाहिँ ब्लग्समा चाहिँ दुईवटा मेन्यु आउँछ। मैले कुन राखेको छु माई ब्लग्स अगाडि राखेको छु होइन यहाँ अबाउट मी अगाडि छ। अब मैले रिफ्रेस गरिदिएँ भने माई ब्लग्स अगाडि आउँछ किन आएन सेभ गरिने क्या कस्टमाइजमा गएर सो मेन्युमा गएर हामी प्राइमरी मेन्यु भनेर चाहिँ हाल्नुपर्छ है। फेरि यहाँ छ नि कुन चाहिँ मेन्युमा हाम्रो भनेर है। सो हाम्रो कुन हो त हराइजन्टल मेन्यु हो मेन मेन्यु त्यो हो नि त त्यसरी गर्छौँ। हरेक थिम्सको डिफ्रेन्ट वे अफ ट्रिटिङ मेन्युज हुन्छ। सो त्यही भएर अघि मेरो नआएको तर हामी मेन्युको पछि छुट्टै लेसन्स गर्छौँ। सो यसमा अहिले चिन्ता लिनु पर्दैन है। माई ब्लग्स अगाडि आयो अबाउट मी पछाडि गयो। सो त्यसरी मेन्यु क्रिएट गर्ने हो। हामी के गर्दै थियौँ मेन्युमा छिर्यौँ है। सो पेजेसमा थियौँ हामी मेन्युको त कुरै आएन। सो पेजेस यसरी क्रिएट गऱ्यौँ। अब पेजेस छुट्टै हो पोस्ट छुट्टै हो होइन। पेजेसभित्र पोस्टहरू हुन्छ कि होइन तर पोस्टहरू हरेक पेजमा हुँदैन। पोस्टहरू भनेको आर्टिकल हो हाम्रो ब्लग्सहरू हो होइन। अब हामी अबाउट मीमा गएर एउटा कुनै पनि कन्टेन्ट राख्छौँ नि त त्यो पोस्ट होइन कि त्यो चाहिँ खालि एउटा कन्टेन्ट हो अबाउट मीको कन्टेन्ट मात्र। पोस्ट भनेको चाहिँ स्पेसिफिकल्ली एकदम ब्लग्स मात्र हो कि डाइनामिक कन्टेन्ट। अबाउट मी त हामी चेन्ज गरिरहनु पर्दैन नि होइन। हिजो म राम्रो थिएँ आज नराम्रो भयो भनेर त्यस्तो लेख्दैन। अबाउट मी एउटा हुन्छ त्यो जहिले त्यही रहन्छ होइन त्यो स्ट्याटिक कन्टेन्ट भयो। डाइनामिक कन्टेन्ट भनेको पोस्टहरू भयो। सो पोस्टहरू हामी चाहिँ त्यसरी अपडेट गर्दै गर्छौँ। अब अहिले ऱ्यान्डमली एउटा हामी पोस्टमा जाउँ पोस्टमा केही पनि छैन खाली छ एड न्यू गर्छौँ है। अब पोस्टको बेसिक कुरा चाहिँ इम्पोर्टेन्ट छ है। पोस्ट कुनै पनि यहाँ धेरैवटा फिचर्सहरू छ त्यो फिचर्सहरू इन्डिभिजुअल हामी चाहिँ झ्याप्प लाएर पेस्ट गरिदिने पब्लिस गरिदिने हुँदैन। त्यसरी पोस्टमा देयर आर लट्स अफ क्याचेस भन्छ नि धेरै कुराहरू चाहिँ हामीले जुन चाहिँ नि मेन्सन गर्नुपर्छ।
सो फर्स्टमा के हुन्छ नि मैले अब अस्ति नै एउटा वेबिनार दिँदाखेरि पनि मैले गरेको थिएँ। सो फर्स्टमा के हुन्छ भने हामी मेरो कहाँ गयो के गर्छौँ भने हामी एउटा क्याटेगोरीको पेजेस बनाउँछौँ कि। सो के भन्यो भने फुड आर्टिकल भनेर एउटा बनाऊँ न, फुड आर्टिकल 1 भनिदिउँ है त। सो फुड आर्टिकल 1 भनेपछि हाम्रो यो स्टिक टु द टप अफ द ब्लग भन्यो भने हाम्रो त अहिले ब्लगिङ साइट बनाइरहेछौँ नि त हामी होइन। त्यो चाहिँ के भने कसै पनि हाम्रो ब्लग पेज हाम्रो आर्टिकल्सहरू पढ्न खोज्यो भने सबैभन्दा टपमा पिन भनेर आउँथ्यो नि। हाम्रो फेसबुकको पेजेसमा पनि कतिको पिन पोस्ट भन्ने हुन्छ, भाइबरमा पिन मेसेज भन्ने हुन्छ, माथि आउँछ नि। सो त्यसरी पिन एउटा आर्टिकल चाहिँ पिन हुन्छ है, त्यो गर्ने भनेको। पेन्डिङ रिभ्यू भनेको चाहिँ अब हामी एज एन सब्सक्राइब हामी एउटा अथर मात्र हो, त्यो अथरले चाहिँ नि लेख्यो तर अब एडमिनिस्ट्रेटरले उसलाई रिभ्यू गरेर उसलाई एक्सेस दिएको छैन भने चाहिँ त्यहाँ गरेर यो गर्न सकिन्छ है। अब यहाँ आयो क्याटेगोरीको कुरा। अघि नै मैले फर्स्टमा भनेको थिएँ नि, याद छ हाम्रो चाहिँ यो राइटिङको कुरामा डिफल्ट पोस्ट क्याटेगोरी कुन हो त भनेर भनेको थियो नि। सो हामीले केही पनि नगरेर यो क्याटेगोरीमा पछि मिलाउँछु भनेर गऱ्यो भने चाहिँ त्यहाँ पछि इस्युज आउन सक्छ, हाम्रो ब्लग्स डिस्प्ले नै नहुन सक्छ होइन। सो फर्स्टमा फुड आर्टिकल भनेको चाहिँ अभियसली फुड भन्ने क्याटेगोरी हुन्छ र हामी फुड लेखेर एन्टर थिच्छौँ। एन्टर थिचेपछि चाहिँ फुड भन्नेमा जान्छ। ओके फुड पनि हो, यो मेरो जेनरल पनि क्याटेगोरीमा राखिदिन्छु नि त म भनेर गऱ्यो भने यसरी मल्टिपल क्याटेगोरीमा पनि राख्न सकिन्छ है। दुईवटा क्याटेगोरी त क्रिएट भयो, हामी के गर्छौँ त पब्लिस अहिले नगरिहालौँ। क्याटेगोरिज यहाँबाट पनि क्रिएट गर्न सकिन्छ अनि त्यसपछि यहाँबाट पनि क्रिएट गर्न सकिन्छ पोस्टमा है। पोस्टबाट यसरी इन्डिभिजुअल क्याटेगोरिज हामीले क्रिएट गर्न सकिन्छ। अलरेडी यहाँ दुईवटा क्याटेगोरिज क्रिएट भइसक्यो है, तर अनक्याटेगोराइज चाहिँ हामीले डिलिट गर्न मिल्दैन है। तर अब वान्स हामीले यो चाहिँ अब यहाँ हामी जान्छौँ नि त राइटिङ सेटिङ्समा, अब रिफ्रेस गर्छौँ। रिफ्रेस गरेर चाहिँ अब हाम्रो डिफल्ट हामीले केही पनि लेखेनौँ, हामीले बिर्स्यौँ क्याटेगोरी गर्न बिर्स्यौँ भन्यो भने चाहिँ अब हाम्रो चाहिँ त्यो आर्टिकल जेनरल क्याटेगोरीमा गएर बस्छ है। सो त्यस्तो छ। सो क्याटेगोरिज चाहिँ त्यति इम्पोर्टेन्ट हो पछिको लागि। अब हामीले जुन डिफल्ट क्याटेगोरी हाम्रो जेनरल राखेपछि अनक्याटेगोराइज चाहिँ हामीले डिलिट गरिदियो पनि भएको गन। अब हाम्रो जेनरल चाहिँ हाम्रो डिफल्ट क्याटेगोरी भयो, त्यसरी यो क्याटेगोरी इम्पोर्टेन्ट छ। अब हाम्रो प्यारेन्ट क्याटेगोरी पनि गर्न मिल्छ। सपोज हामीले फुडको फुडभित्र चाहिँ हामीले अब मोमोको आर्टिकल लेख्यौँ है, यो मोमो नभनौँ फेरि मोमो भन्यो भने खान मन लागिहाल्छ। के भन्नु त मलाई नमन पर्ने कुरा भनेको मलाई लाफिङ मन पर्दैन। कतिलाई मनपर्छ होला लाफिङ है, सरी तर मलाई चाहिँ लाफिङ मनै पर्दैन। किन हो किन त्यो मान्छे ओभर हाइप भएर हो कि मलाई मेरो एक्सपेक्टेसन मिट नगरेर हो कि लाफिङ खान जाने भने म एकदम लेट स्टेजेस अफ माई यो हुन्छ नि हालसालै भयो 3-4 वर्ष भयो मैले ट्राई गरेँ, तर म एकदम सुनिराखेँ हो। अब अनि यहाँ आएर लाफिङ खाँदाखेरि पिरो नपिरो त्यो पिरोले मेरो त्यसको टेस्ट नै मैले लिन पाइनँ क्या। पानी खाएको खै यस्तै है, कतिलाई यो पनि भयो होला। सो अब द मिथ अबाउट लाफिङ भनेर त्यसरी अब जज चाहिँ नगरौँ होइन। ल द एकदम स्ट्रेन्ज थिङ अबाउट लाफिङ भनेर मैले एउटा आर्टिकल लेख्न लागेँ। त्यसको प्यारेन्ट क्याटेगोरी के हो त? प्यारेन्ट क्याटेगोरी त फुड हो नि त होइन। सो त्यसरी चाहिँ हामीले क्याटेगोरीभित्र अर्को क्याटेगोरी राख्न मिल्छ कि। अनि त्यो चाहिँ त्यसमा कसरी आउँछ भने माथिको टाइटलमा हाम्रो लोकल होस्ट /आवासेस ब्लग /food/ द स्ट्रेन्ज थिङ अबाउट लाफिङ भनेर त्यसरी आउँछ कि। अनि गुगलले सर्च गर्नु पऱ्यो भने फुडभित्र यो छ भनेर अनि हाम्रो ऱ्याङ्किङ बढ्छ। सो त्यस्तो फन्डाहरू छ। हामी धेरै कुराहरू यो कुराहरू हामी एड्रेस गर्दैनौँ होइन, तर यो कुराहरू इम्पोर्टेन्ट छ। हामी पछि एसइओ पनि गर्छौँ, कसरी गुगलले चाहिँ हाम्रो वेबसाइटलाई हेर्छ, हामीले साइट म्यापहरू कसरी बुझाउने, त्यो धेरै फन्डाहरू छ होइन। हामी पछि प्रोफेसनल भइसकेपछि कमर्सियली हामीले वेबसाइट बनाइसकेपछि यो कुराहरू इम्पोर्टेन्ट छ है। इट्स अ डाइनामिक प्रोसेस के, इटरेटिभ हुन्छ कि। एउटा सकेपछि अर्को सकेपछि अर्को गरिराख्नुपर्छ, एकचोटि गरेर छोड्ने होइन। वेबसाइट बनाउनु कहाँ सजिलो छ है। सो त्यो भयो। अनि अब प्यारेन्ट क्याटेगोरीमा पछि हामी आर्टिकल लेखौँला। ट्याग्स भनेको पनि इम्पोर्टेन्ट हो। अब यहाँ के फुडमा के आउँछ त? सपोज अब फुडमा अब वाटरको कुरा आयो होइन, त्यसपछि हाम्रो के हुन्छ त टेस्टको कुरा आयो, अनि अर्को के को कुरा आउन सक्छ त स्पाइसेसको कुरा आयो, यसरी आउँछ है। यो कुराहरू चाहिँ हाम्रो तल आर्टिकल मुनि देखाउँछ। अनि इनकेस कसैले वाटर क्लिक गर्यो भने वाटर जुन आर्टिकलमा वाटर छ नि त्यो आर्टिकल्सहरू डिस्प्ले हुन्छ
है। जुन आर्टिकलमा टेस्ट भन्ने वर्ड आउँछ त्यो आर्टिकलहरू डिस्प्ले हुन्छ है। पछि हामी धेरैवटा आर्टिकलहरू पपुलेट गरिसकेपछि यो कुराहरू हामी टेस्ट गर्छौँ है वर्क फ्लोमा। अहिले त हामी खालि इन्ट्रोडक्सनमा गइरहेछौँ। अब फिचर्ड इमेज भनेको चाहिँ यो आर्टिकललाई डिस्प्ले गराउने इमेज। अहिले हामीले पब्लिस गरेर हेऱ्यो भने ओन्ली टेक्स्ट आउँछ, इमेज आउँदैन है। तर हामीले चाहिँ इमेज दिनुपर्छ। सो मैले यहाँ अलिकति एउटा आर्ट फोटो गरेको थिएँ। अब यो मिडियाको कुरा आउँछ, अहिले मिडियाको कुरा नगरौँ, पछिको गरौँला है। सो अहिले फिचर्ड इमेज छोडिदिउँ, पछि हामीले फिचर्ड इमेज हालौँला। अब एक्सर्ट भनेको चाहिँ के हो भन्दाखेरि सानो समरी जस्तो के, समरी भन्दा पनि अगाडिको कुराहरू, रिड मोर भनेर आउँछ नि। अझ धेरै लामो आर्टिकल छ भने फर्स्टमा 50-60 क्यारेक्टर्सहरू हुन्छ, अनि त्यसपछि रिड मोर भन्ने क्यारेक्टर आउँछ नि। त्यो अगाडिको देखिने 50-60 क्यारेक्टर्सलाई चाहिँ नि एक्सर्ट टेक्स्ट भनिन्छ है। सो हामी अब अलरेडी हामीले त्यहाँ अगाडि कस्टमाइजमा गरेको तपाईँहरूलाई याद छ कि छैन? अघि कस्टमाइजमा चाहिँ हामीले के गरेका थियौँ भने रिडिङमा हो क्या अरे कि राइटिङमा हो क्या अरे, होइन हौ, केमा हो, डिस्कसनमा त होइन, सेन्ट्रलमा पनि होइन, राइटिङमै होला हौ, रिडिङमा ल ओके बिर्स्यो। यहाँ रहेछ, सरी। फर इच पोस्ट इन अ फिड इन्क्लुड फुल टेक्स्ट र समरी भनेको छ नि। यो समरी भनेको चाहिँ एक्सर्ट टेक्स्ट हो है। ल हामीले कस्टम दिन सक्छौँ, यसलाई कस्टम हामीले आफ्नै दिन सक्छौँ, नत्र एउटा आर्टिकलको माथिको पोर्सन पनि पेस्ट गरेर गर्न सक्छौँ। अनि अघि भने जस्तो हामीले यसलाई ओभरराइड गर्न सक्छौँ, कमेन्ट गर्ने कि नगर्ने, पिङ ब्याक र ट्र्याक ब्याक गर्ने कि नगर्ने भन्ने कुरामा हो। सो कसैले हाम्रो आर्टिकलमा हामीले आर्टिकलमा कसैको लिङ्क पोस्ट गर्यो भने उसकोमा नोटिफिकेसन जान्छ कि यो मान्छेले तँलाई मेन्सन गरेको छ, तँ पनि मेन्सन गर्छस् भनेर पनि उसलाई भन्न सक्छ। र सिमिलरली भाइस वर्सा पनि हुनसक्छ। सो त्यो दिने कि नदिने भन्ने कुरा छ। अनि पेज एट्रिब्युट्स भनेको चाहिँ यो कस्तो खाले पेज हो, एउटा कभर टेम्प्लेट हो कि होइन, एउटा फुल विथ टेम्प्लेट हो कि होइन। सो यसले चाहिँ पेजलाई डिफाइन गरिदिन्छ। हाम्रो कभर पेज भनेको हाम्रो जुन अगाडिको पेज हुन्छ नि त्यस्तो पेज हो कि एउटा आर्टिकल मात्र हो कि एउटा फुल विथको टेम्प्लेट हो कि, त्यस्तो कुराहरू हुन्छ। यसलाई चाहिँ डिफल्टै राखिदिउँ किनकि अहिले हामी यो कुराहरूमा इन डिटेलली जाँदैनौँ। सो फुड आर्टिकल 1 छ। फुड आर्टिकल एउटा पेस्ट गर्नु पर्यो। सो फुड आर्टिकल भनेर एउटा हेरौँ। हेल्थ इटिङकै एउटा झ्यापालाई डेमो डमी टेक्स्ट गरिदिउँ। यसरी चाहिँ खास गर्नुहुन्न, तर अब अहिले है अब यो अरूको बेला यो मामा मात्र आउला, यसलाई एक्सर्ट टेस्ट भनेर राखिदिन्छ हामी है। अनि ल यति कुरा चाहिँ हामी कपी पेस्ट गरिदिन्छौँ। अब यो एडिटर छ नि जुन हाम्रो यो एडिटरको पनि देयर इज अ क्याच है। यो एडिटर पनि हामी एक्सटेन्सिभली कभर गर्छौँ किनकि यो एडिटर नयाँ एडिटर हो। अनि यसलाई यो इन्डिभिजुअललाई चाहिँ ब्लकको बेसिसमा यसले ट्रिट गर्छ। यो एउटा ब्लक भयो, यो एउटा ब्लक भयो, यो एउटा ब्लक भयो। सो ब्लक बेसिसमा ट्रिट गर्छ। त्यसरी हुन्छ, हामी त्यसरी हेर्छौँ। पछि हामी वर्क फ्लोमा गर्छौँ त्यो कुरा चाहिँ। सो पब्लिस गरिदिन्छौँ है। हाम्रो पब्लिस गरिदिएपछि हाम्रो आर्टिकल पब्लिस भयो। सो भ्यू पोस्ट गर्छौँ। भ्यू पोस्ट गरेपछि यो आर्टिकल हाम्रो फर्स्ट आयो है। यो चाहिँ हाम्रो एक्सर्ट टेक्स्ट हो, यो चाहिँ हाम्रो मेन टेक्स्ट भयो। अब हाम्रो माई ब्लग्समा गएर हेऱ्यौँ भने चाहिँ यो आयो हाम्रो फर्स्ट आर्टिकल। अब फोटो छैन, त्यही भएर एकदम डम्मी देखियो। तर हाम्रो एउटा मात्र आर्टिकल छ अहिले। पछि हाम्रो मल्टिपल आर्टिकल्स आउँदाखेरि त्यो कुराहरू देखिन्छ होइन। अनि त्यसपछि हाम्रो के हुन्छ त, पेजेस इमेजेसहरूले हाम्रोलाई त्यो अर्नेट के अरे राम्रो बनाउने गराउँछ। सो त्यस्तो कुराहरू छ। सो सिम्पल्ली अहिले चाहिँ एउटा ब्लग मात्र कसरी एड गर्ने र ब्लग एड गर्नु पर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो त भन्ने कुरा मात्र है। अनि यहाँबाट पनि एडिट गर्न मिल्छ। कुनै पनि पेज छ भने यहाँबाट एडिट गर्न मिल्छ, यहाँबाट एडिट गर्न मिल्छ। एडिट पेज गर्यो, सक्यो है। अझै के भयो? So you are currently editing the page that shows your latest post. Okay, so post edit page भनेको त्यो पेजमा गयो, यो एडिट आर्टिकलमा जानु पर्यो। सो एडिट गऱ्यौँ है। सो यसरी भयो यो कुराहरू है। त्यही हो। अब हामी मल्टिपल योहरू पनि हाल्न सक्छौँ। अहिले चाहिँ अब नहालौँ। मल्टिपल आर्टिकल्सहरू, फुड आर्टिकल 1, फुड आर्टिकल 2हरू त्यसरी हामी हाल्छौँ। अनि हालेर हाम्रो हुन्छ कुनै पनि एउटा इमेजेस एड गर्नु पऱ्यो भने मिडियाको कुरा आउँछ है। मिडियामा गएर हामीले चाहिँ नि
यो मिडिया लाइब्रेरी हो हाम्रो, यसमा चाहिँ सिम्पल ड्र्याग एन्ड ड्रप हो, अथवा यहाँबाट अपलोड गरे पनि हुन्छ। एड न्यू गरेर सिम्पल सेलेक्ट फाइल्स गरेर यसरी एड गर्न सकिन्छ। अथवा त्यो होइन झ्याप्प लाएर म चाहिँ ल एउटा होल सेलेक्ट गरिदिन्छु है भनेर मैले यहाँ सेभ गरेर राखेको थिएँ अस्तिको स्टक फोटोजहरू। स्टक फोटोजहरू एकचोटि म गरिदिन्छु है त। डाउनलोड्स वर्डप्रेस वेबिनार फाइलमा इमेजेसहरू छ। सो सिम्पल मैले यसरी यहाँ देखिएको छैन होला, तर म के गर्छु भने देख्नुभयो होला अब होइन। ओके, सो डाइरेक्टली यसरी झ्याप्प लगाएर मैले यहाँ ड्र्याग एन्ड ड्रप गरिदिएँ भने सर आएर चाहिँ यो कपी हुन्छ। अब इमेज अपलोड गर्दाखेरि पनि एकदमै इम्पोर्टेन्ट कुरा छ त्यहाँ। हाम्रो धेरै जसोको बानी प्लस इन्क्लुडिङ मेरो पनि बानी के छ भने इमेजेस अपलोड गरे पुग्यो के, त्यहाँभित्र त्यसको इनडेप्थ कुराहरू हामी केही पनि गर्दैनौँ। सपोज एउटा इमेजको यहाँबाट क्लिक गर्नु पऱ्यो भने यसको नेम के छ त होइन, यसको त्यो भने आइएमजी त्यो होइन 011 पुरै त्यहाँ त्यो हेक्स कोड जस्तो के हुन्छ कि नेम। स्पेसली हामीले फेसबुकबाट डाउनलोड गरेको इमेजेसहरू हाम्रो मोबाइलबाट खिचेकोहरूको स्पेसिफिक नेम हुँदैन नि त है। सो स्पेसिफिक नेम्स प्लस अल्टरनेटिभ टेक्स्ट त्यो कुरा चाहिँ एभ्री टाइम इमेज अपलोड गर्दाखेरि चाहिँ मिलाएर राख्नु, किनकि पछि इस्युज आउन सक्छ। इमेजेसहरू यति धेरै हुन्छ कि त्यो पछि इन्डिभिजुअली म चाहिँ यो दराज पछि मिलाउँछु भने जस्तो हो कि, कहिले मिलाइन्छ त्यो दराज, कहिले मिलाइँदैन नि। सो इमेजेसहरू पनि त्यही हो, त्यो अल्टरनेटिभ टेक्स्टहरू जहिले पनि राख्नुपर्छ। अनि अरू पनि नराखे हुन्छ अरू केही पनि होइन। अल्टरनेटिभ टेक्स्ट र नाम चाहिँ एकदम क्लियर र बुझिने राख्नुपर्छ, किनकि इमेजेसहरू कहिलेकाहीँ भेटेन भने उसले त्यो अल्टरनेटिभ टेक्स्टबाट त्यो कन्टेन्ट खोज्छ कि है, त्यो चाहिँ छुटाउनु हुँदैन है। सो यसरी चाहिँ गर्ने हो। मान्छे चाहिँ यो सिरियस छ तर यसरी चाहिँ गर्न सकिन्छ है। अनि यो अपलोड भइसकेपछि चाहिँ मिडिया लाइब्रेरीमा गएर हेर्न सकिन्छ हाम्रो इमेजेसहरू चाहिँ यसरी अपलोड भयो भने। अनि कुनै पनि अब हाम्रो यहाँ अघिको एडिट गर्नेवाला थियो नि, पोस्टमा गएर अब हामीले एडिट गऱ्यौँ भने अब हाम्रो चाहिँ यहाँबाट फिचर्ड इमेज एड गर्न सकिन्छ है। फिचर्ड इमेजमा गएर मिडिया लाइब्रेरीमा जाने, डाइरेक्टली अपलोड गर्न पनि सकिन्छ, तर मिडिया लाइब्रेरीमा गएर अघि हाम्रो आएको इमेजेसहरू गएर फुड एउटा क्लिक गर्यो, फुड आर्टिकल आयो अनि अपडेट गर्छौँ है। अपडेट गरेर हामी भ्यू पोस्ट गऱ्यो भने चाहिँ यसरी पोस्ट आउँछ। यो त हाम्रो एक्सर्ट टेस्ट भयो, यो अगाडिदेखि नै यसलाई हामी हटाउन पनि सक्छौँ है। अहिले हटाइदिउँ, किन राख्ने बेकार। यो चाहिँ पछि हामी जुन बिल्डरहरू युज गर्छौँ नि, त्यो बिल्डरहरू युज गरिसकेपछि चाहिँ यो एक्सर्ट नराखे पनि हुन्छ, किनकि त्यसलाई ओभरराइड गरिदिन्छ। तर अहिले चाहिँ अब नराखेरै युज गर्दा ठिक हुन्छ। अनि गरेपछि अब हटिहाल्छ यो। सो यसरी चाहिँ हाम्रो आयो है। हेर्दाखेरि अलिकति क्लिन देखिसक्यो नि। यो त अब एउटा आर्टिकल मात्र भयो। सो यसरी मल्टिपल आर्टिकलहरू गर्न सकिन्छ। अब हामी माई ब्लग्समा गयो भने पनि माई ब्लग्समा चाहिँ उसले यो देखाएर यो देखाउँछ कि है। सो त्यस्तो छ ब्लग्स हाल्ने तरिका, मिडियाज हाल्ने तरिका। मिडियाको पनि अब हाम्रो यो छ नि अहिले मिडियाको अपलोड साइज कति छ। मिडिया अहिले नर्मली तपाईँहरूको 2 MB मात्र होला मिडिया अपलोड गर्ने हो। यहाँ हेर्नु त यो एड न्यू गरेर यो म्याक्सिमम अपलोड साइज कसरी छ भनेर हेर्दाखेरि 2 MB मात्र होला। यो वर्डप्रेसले डिफल्टली 2 MB मात्र दिन्छ। त्यो चाहिँ अघि मैले भनेको थिएँ नि, अघि त्यो म्याक्सिमम पोस्ट साइज म्याक्सिमम अपलोड लिमिट हो, त्यहाँ गएर चेन्ज गर्नुपर्छ। अब त्यो अहिले मेरोमा सेयर भएन होला होइन। सो म त्यो कसरी बढाउने भनेर रिसोर्सको डकुमेन्टमा हालिदिन्छु। त्यहाँबाट हेरेर चाहिँ तपाईँहरूले आफ्नो म्याक्सिमम अपलोड साइज म्याक्सिमम इनपुट टाइम त्यो जुन वर्डप्रेसले अलिकति लिने टाइमहरू छ नि, सो त्यो टाइमहरू चाहिँ चेन्ज गर्ने। ओके, सो क्लास त्यस्तो बोरिङ छ, निन्द्रा लाग्ने है। तर अल्छी लाग्दैन, 2 आवर्सको सेसन छ है। अनि अलिकति इन्टरेक्टिभ खासै छैन। म ऐना हेरेर पढा जस्तो भइरहेछ। तर धेरैजनाले अब पछि हामी जुन चाहिँ अब क्विजहरू गर्छौँ अनि त्यसपछि इन्टरेक्टिभ सेसन्सहरू गर्छौँ होइन। सो त्यस्तोमा चाहिँ झन् रमाइलो हुन्छ। अब बिस्तारै हुन्छ नि, अब लङ ड्युरेसनमा पार्टिसिपेन्ट्स घट्दै जाने हुन्छ नि त। सो तपाईँहरू चाहिँ जो स्टिक अराउन्ड फर अलिकति लङ्गर टाइम है, पछि अझ डिपली गइन्छ।
मेरो त्यस्तो केही ब्लग साइट छैन। म चाहिँ मेरो चाहिँ मैले भनिहालेँ, मैले सुरु गर्न भनेको मेरो चाहिँ फोटो स्टोरिजहरूबाट सुरु गर्न लागेको थिएँ मैले है। फोटोजहरूको खिच्ने, स्ट्रिट मोर अफ अ स्ट्रिटको फोटोजहरू खिच्ने, अनि त्यो स्ट्रिटको चाहिँ स्टोरी एउटा लेख्ने कि सपोज एउटा बुढो मान्छे बसिरहेछ त्यहाँ, बुढो मान्छेले चिया खाइरहेछ भनेपछि त्यसको अगाडिको ब्याकग्राउन्ड स्टोरी आफै इमेजिन गरेर लेख्ने खाले मेरो चाहिँ इच्छा थियो क्या। तर अब सम हाउ सम वेयर लाइफ ह्यापेन्ड, त्यसपछि त्यो कहिले पनि सम्भव भएन। अनि हुँदा हुँदा अब अलिकति मोर अफ अ प्रोफेसनल वर्ल्डमा छिरिसकेपछि फेरि त्यो भ्याइँदैन रहेछ कि, अनलेस त्यो चाहिँ अब आफ्नो एकदमै डिसिप्लिन भएर कन्टिन्यू गर्न सक्यो भने मात्र है। मैले चाहिँ आफ्नो आफ्नो त्योहरू चाहिँ के अरे आफ्नो वेबसाइट चाहिँ आफ्नो वेबसाइटहरू चाहिँ मैले कमर्सियली अरूको वेबसाइट टेस्ट गर्नको लागि चाहिँ दिन्थेँ कि। सो अर्को पनि छ है साँच्ची, जसले त्यो पछि क्विजमा चाहिँ जसले माथि माथि नम्बर्सहरू आउनुहुन्छ उहाँहरूलाई म बरु डोमेन पनि दिन्छु एउटा टेस्ट गर्नको लागि, फ्री डोमेन्सहरू होइन। त्यहाँ टेस्ट गर्नुभयो भने तपाईँहरूले आफ्नै वेबसाइटहरू त्यहाँ बिल्ड गरे पनि हुन्छ। आफू लेख्नु परेन एक्सपेरिमेन्ट गर्न। त्यहाँबाट बिल्ड गरेको फाइदा के हो त, मोबाइल भ्युजहरू हेर्न सकिन्छ, मोबाइलबाट जहाँबाट पनि एक्सेस गर्न सकिन्छ, लोकल होस्ट खोलिराख्नु परेन है। त्यो कुरा छ। ल आजको लागि यति गरौँ, 6:50 भइसक्यो। डोमेनको अलिकति कुरा छ, सो डोमेनको कुरा अहिले गरौँ। वर्डप्रेस चाहिँ अब हामी नेक्स्ट क्लासमा चाहिँ मोर अफ अलिकति यो एडिट पोस्टहरूलाई चाहिँ अझै राम्ररी कसरी गर्ने, थिम्सहरू प्लगइन्सहरूको कुरा गर्छौँ। नेक्स्ट मन्डे नै हुन्छ अभियसली, सो त्यहाँबाट गरौँ। सो अघि हामीले लास्ट क्लासमा पनि भनेको थियौँ त्यो डोमेनको के गर्ने भनेर। सो त्यो गरिहालौँ है। यहाँ register.com.nb मा युजर बनाउनु भयो होला कतिले होइन, अनि युजर लगइन गर्ने हो। युजर लगइन गरेपछि हामीले यो .nb डोमेनहरू यहाँबाट एप्लाई गर्नुपर्छ। यहाँ पनि रहेछ, सपोज के छ त, पराजुली आवास लिइसकेको छ कसैले, छैन रहेछ होइन। सो रेजिस्टर नाउ गर्ने। यो नेम सर्भर्स भनेको छ नि, यो चाहिँ अब तपाईँहरूको चाहिँ के हो भन्दाखेरि पोइन्ट गर्ने क्या। कुनै पनि अब हामीले त एउटा सर्भर एउटा कम्पनी होस्टिङ ल्या हुन्छौँ नि त, त्यो होस्टिङ कम्पनीको एड्रेस हो कि यो चाहिँ। अब हामीले होस्टिङ लिइसकेपछि होस्टिङ कम्पनीले हामीलाई प्रोभाइड गर्छ। अब हामीले अहिले होस्टिङै ल्याएको छैन होइन। सो के गरिदिनु भने एउटा चाहिँ यो एमाजोनको यो AWS को हालिदियो हुन्छ, यिनीहरू हालिदियो हुन्छ है। यो एक्सेप्ट मात्र हुन्छ, तर पछि चेन्ज गर्नुपर्छ है। यो कि त तपाईँले अलरेडी होस्टिङ लिइसक्नु भएको छ भने त्यो हालिदिँदा हुन्छ, नत्र अहिले चाहिँ अब त्यो त प्रोहिबिटेड आइपी बाहेक अरू जुनसुकै हाल्दा नि हुन्छ है। एप्लाई गर्नुभयो, कसले एप्लाई गर्नुभयो, एप्लाई गर्नु है। त्यो पछि फेरि यो एक्सेप्ट हुन 3-4 दिन लाग्छ, अनि त्यसपछि इनकेस रिजेक्ट भयो भने फेरि एप्लाई गर्नुपर्छ। त्यस्तो इस्युजहरू छ है। आवाज चाहिँ यो नेम सर्भरको कपी पेस्ट गरेर राख्दिनु न च्याट सेक्सनमा। हुन्छ। यो चाहिँ अब यो खास जे पाए त्यो हो, यो नेम सर्भर खालि यसले चाहिँ डोमेन एक्सेप्ट हुन्छ होइन, तर इट वर्क्स। है। अनि AWS एजुकेट अकाउन्टहरू लियो भने त्यहाँबाट पनि दिन्छ। हामी त्यहाँबाट चाहिँ वर्डप्रेस साइट कसरी होस्ट गर्ने भनेर त्यहाँ एउटा सेसन छ, त्यो हेरेर तपाईँहरूले जुन ड्यासबोर्डसम्म आउँछ नि वर्डप्रेस, त्यो पनि ल्याउन सकिन्छ कि। सो त्यो फ्री टाइम छ भने त्यो हेरेर ड्यासबोर्ड ल्याएर अनि एक्सपेरिमेन्ट गर्न थाल्यो हुन्छ लाइभ वेबसाइटमा होइन। अनि डोमेन आउँछ हाम्रो यसरी आवास पराजुली आवास.com.nb डोमेन आउँछ। त्यो डोमेनमा पोइन्ट गर्ने हाम्रो आइपी होइन, त्यो प्रोसेस देखाएको छ कि सब अगाडिको वेबिनार्सहरूमा त्यो एड्रेस भएको छ। त्यहाँबाट हेरेर अनि हाम्रो आफ्नो डोमेन लाइभ हुन्छ, 100 क्रेडिटको दिन्छ। त्यसरी एक्सपेरिमेन्ट गरेको पनि भयो है। नत्र होइन म होस्टिङ लिन्न, म त्यो नि गर्दिनँ, म यहाँ हाम्रो क्विजमा म फर्स्ट हुन्छु अनि त्यो डोमेनहरू पाउँछु, फ्री डोमेन पाउँछु, अनि त्यसरी गरेर भने पनि हुन्छ। इट्स ओके है त। ल है अजुजुको ब्लग रहेछ, उहाँ ब्लग रहेछ .com कसरी डोमेन गर्ने भनेर, ल त्यो फलो गर्दा पनि हुन्छ है। ल ओके एभ्रीवान, आई होप आजको सेसन अलिक फ्रुटफुल र इन्फर्मेटिभ थियो। आज हामीले धेरै कुराहरू गऱ्यौँ। सो अब नेक्स्ट क्लासमा चाहिँ मोर अफ अझै हामी
पोस्टहरूलाई अलिकति मोर अफ कसरी एडिट गर्ने, कसरी क्लस्टर तरिकाले देखाउने, धेरै पोस्ट भयो भने मान्छे कसरी लस नगराउनेहरू कुरा छ। अनि पछि डिजाइनको वेमा पनि कसरी अलिकति मोर अफ डिजाइनहरूको कुराहरू कसरी देखाउने होइन, कसरी कलर कम्बिनेसनहरू कुन कुन सेलेक्ट गर्ने, त्यस्तो कुराहरू पनि छ। कुराहरू पछि हामी बिस्तारै वान थिङ एट अ टाइम गर्दै जान्छौँ। सो आज चाहिँ त्यति गरौँ है ल एभ्रीवान, हेभ अ गुड नाइट अनि हेभ अ ग्रेट विकेन्ड अनि इन्जोय रेस्पोन्सिबली, स्टे सेफ अनि अरू के भन्ने त, फिर मिल्ते है ल, बाई बाई एभ्रीवान, सी यू सुन। साथी जानुभन्दा एकचोटि लास्ट टाइम अगाडि चाहिँ हजुरहरूको रिसोर्सेस भोलि बिहानसम्म अपलोड हुन्छ, सो प्लिज भोलि बिहान चाहिँ एकचोटि जिसिएको पोर्टलमा चेक गर्नुहोस् है। है सो भोलि बिहान अनि म पनि रिसोर्सेसहरू कलेक्ट गरेर बाई आफ्टरनुन जति हालिदिन्छु अनि त्यहाँ फलो गरे पनि हुन्छ है। सो अनि कसैलाई केही इस्युजहरू भयो भने मलाई लिङ्क्डइनमा कनेक्ट